नमस्ते, यहाँहरू सम्पूर्णलाई स्वागत छ नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा। र हामी नेपाल राष्ट्र ब्याङ्क सहायक द्वितीयको दोस्रो चरणको लिखित परीक्षामा लेखाखण्ड अन्तर्गत रहेर पढ्नुपर्ने विभिन्न विषय शीर्षकको बारेमा अध्ययन गरिरहेका छौँ र लेखाखण्डमा चाहिँ हामीले दोस्रो चरणको लिखित परीक्षाको लागि जम्मा 13 वटा च्याप्टरहरूमा चाहिँ अध्ययन गर्नुपर्ने हुन्छ र हामीले 7 वटा च्याप्टरहरूमा डिस्कस गरिसकेका छौँ, सकिसकेका छौँ 7 वटा च्याप्टरहरू चाहिँ र अब बाँकी भनेको हामी क्रमैसँग पढ्दै जानेछौँ र त्यसमा चाहिँ हामी छलफल पनि गर्दै जानेछौँ र आज चाहिँ हाम्रो 8औं च्याप्टर रहेको छ यो र 8औं च्याप्टरमा चाहिँ के छ भने फाइलिङ र अनुक्रमणिका, त्यसैगरी अर्को हामी यसमा एड गर्छौँ के भन्दा अभिलेख व्यवस्थापन पनि जोड्नेछौँ, अन्त्यमा यसलाई पनि हामी हेर्नेछौँ र अर्को पनि म जानकारी के गराउँछु भने तपाईँहरूलाई एक दुईजना साथीहरूले चाहिँ कमेन्ट पनि गर्नुभएको छ, जुन च्याप्टर वाइज क्वेसनहरू पनि राखिदिनु होला भनेर रिक्वेस्ट गर्नुभएको छ। त्यसैले गर्दा म अन्त्यमा यस च्याप्टरबाट जुन विगतमा नेपाल राष्ट्र ब्याङ्क, त्यसैगरी राष्ट्रिय वाणिज्य ब्याङ्क लगायत अन्य ब्याङ्कहरूमा सोधेको क्वेसनहरूलाई पनि अन्त्यमा प्र्याक्टिसको लागि राखिदिनेछु र तपाईँहरूले चाहिँ प्र्याक्टिस गर्न सक्नुहुन्छ जुन क्वेसनहरू चाहिँ। त्यसैले आउनुहोस् अब ढिला नगरी आजको विषयवस्तुतर्फ लागौँ र अब हामी सुरुमा चाहिँ हेर्छौँ फाइलिङ। फाइलिङ भनेको के हो र फाइलिङको सम्पूर्ण कुराहरू पढिसकेपछि हामी अनुक्रमणिका हेर्छौँ र अनुक्रमणिका यानि कि इन्डेक्सिङ पछि चाहिँ हामी जुन रेकर्ड म्यानेजमेन्ट रहेको छ अभिलेख व्यवस्थापन त्यसको बारेमा पनि हेर्नेछौँ र अन्त्यमा चाहिँ जुन पास्ट क्वेसनहरू मोडल क्वेसनहरू चाहिँ हेर्नेछौँ। अब सुरुमा हामी के हेर्छौँ भन्दाखेरि यो फाइलिङ भनेको के हो, फाइलिङको बारेमा हेर्छौँ, फाइलिङको डेफिनेसन, त्यसपछि हामीले यस अन्तर्गत पढ्नुपर्ने सम्पूर्ण कुराहरूलाई डिटेलमा हेर्नेछौँ अब यो भिडियोमा। अब सुरुमा हामीले बुझ्नुपर्छ फाइलिङ भनेको के हो भन्ने सम्बन्धमा यहाँ मैले एक दुईवटा पोइन्टमा चाहिँ उल्लेख गरेकी छु, यहाँबाट पनि हामी स्पष्ट हुन सक्छौँ। अब पहिलो पोइन्टमा हेरौँ, फाइलिङको डेफिनेसन छ विगतका विभिन्न सूचना तथा जानकारीहरू चाहिएको वा खोजिएको बेलामा है, यहाँ विगतका विभिन्न सूचना भयो अथवा जानकारीहरू भयो, ती सूचना र जानकारीहरू चाहिएको अथवा खोजिएको बेलामा तुरुन्त पाइने गरी कागजपत्र र अभिलेखहरूलाई क्रमबद्ध तरिकाले मिलाएर फाइलमा राख्ने कार्यलाई नै फाइलिङ भनिन्छ। यहाँबाट हामीले फाइलिङको एउटा डेफिनेसन पढ्यौँ। यसबाट चाहिँ के बुझ्यौँ भन्दा जुन विगतमा भएको विभिन्न सूचना तथा जानकारीहरूलाई चाहिँ चाहिएको अथवा खोजिएको बेलामा तुरुन्तै पाइने गरी हामीले कागजपत्र अथवा अभिलेखहरूलाई चाहिँ क्रमबद्ध तरिकाले मिलाएर व्यवस्थित ढङ्गले राख्छौँ फाइलमा भने त्यसलाई नै फाइलिङ भनिन्छ भनेर यो पोइन्टमा छ। अब अर्को पोइन्टमा के छ भने कार्यालयमा कार्यको सिलसिलामा हेर्नुहोस् है, कार्यालयमा अब काम गर्ने क्रममा अथवा काम गर्ने सिलसिलामा आदान प्रदान भएका भनेको जुन विभिन्न कागजातहरू हुन्छन् र तोकिएको आधारमा वर्गीकरण गरी ती कागजातहरूलाई चाहिँ तोकिएको आधारमा वर्गीकरण गर्ने र वर्गीकरण गरी व्यवस्थित ढङ्गले सुरक्षित रूपमा फाइलमा राख्ने कार्यलाई नै फाइलिङ भनिन्छ भनेर यो अर्को पोइन्टमा छ। त्यसैगरी फाइलिङ जुन कार्यालयको प्रकृति अनि पत्रको प्रकृति, कागजातहरूको विषय अनि उपलब्ध स्रोत र साधनहरूको अवस्था को चाहिँ कुराहरूको आधारमा विभिन्न प्रकारले राख्न सकिन्छ है फाइलिङ चाहिँ। र अर्को पोइन्टमा के छ भने कागजपत्रहरूलाई सम्भावित हानि नोक्सानीहरूबाट सुरक्षित राख्न आवश्यक पत्रहरू चाहेको बखत भनेको चाहेको बेलामा नै तुरुन्त पत्ता लगाउने उद्देश्यले राखिन्छ भनेको फाइलिङ किन गरिन्छ त? फाइलिङको उद्देश्य चाहिँ के हो भन्दा एउटा चाहिँ जुन कागजपत्रहरूलाई सम्भावित भनेको हानि नोक्सानी हुने सम्भावनाहरू हुन्छन् ती हानि नोक्सानी हुनबाट चाहिँ बचाउनका लागि, त्यसपछि सुरक्षित राख्नका लागि र आवश्यक पत्रहरू है चाहेको बेलामा तुरुन्तै हामीले पत्ता लगाउन सक्ने होस् भनेर चाहिँ यो उद्देश्यले के गरिन्छ भन्दा फाइलिङ गरिन्छ। अब यसै क्रममा हामी एउटा डेफिनेसन हेरौँ। यहाँ चाहिँ जर्ज आर टेरीको डेफिनेसन छ फाइलिङको सम्बन्धमा है। जर्ज आर टेरीका अनुसार चाहिँ फाइलिङ भनेको के हो भन्ने सम्बन्धमा छ। अब हेर्नुहोस् यहाँ के छ भने फाइल व्यवस्था भनेको पूर्वनिर्धारित प्रणाली बमोजिम कागजातहरूलाई स्वीकृत फाइलमा राख्नु हो। एउटा भनेको के हो भन्दा पूर्वनिर्धारित प्रणाली बमोजिम जुन कागजातहरूलाई चाहिँ स्वीकृत फाइलमा राख्नु हो, जहाँ चाहिँ आवश्यक परेको कागजात विशेष शीघ्रता भनेको एकदमै छिटोसँगले शीघ्रता तथा सुगमताका साथमा पत्ता लगाउन सकियोस्
है। यसरी अब पूर्व निर्धारित प्रणाली बमोजिम जुन कागजातहरूलाई चाहिँ स्वीकृत फाइलमा राखिएको खण्डमा हामीलाई जुनै बेला पनि आवश्यक पर्न सक्छ। ती आवश्यक परेको बेलामा चाहिँ ती कागजातहरूलाई विशेष किसिमले सबैभन्दा छिटो र सहज तरिकाले पत्ता लगाउन सकियोस् भनेर चाहिँ जर्ज आर टेरीले फाइल अथवा फाइलिङलाई चाहिँ यसरी परिभाषित गरेको छ। अब हामीले अन्त्यमा यति बुझिसकेपछि कसरी बुझ्नुपर्छ अथवा सर्टकटमा यो फाइलिङ भनेको चाहिँ के हो भनेर बुझ्नुपर्छ भने यहाँ अन्त्यमा छ। अत भविष्यका लागि हेर्नुहोस् है, भविष्यका लागि उपयोगी चिठी पत्र तथा अभिलेखहरूलाई वैज्ञानिक तथा व्यवस्थित तरिकाबाट, एउटा वैज्ञानिक हुनु पर्यो, अर्को भनेको व्यवस्थित, जुन सिस्टमेटिक तरिकाबाट चाहिँ सुरक्षित साथ राख्नका लागि अपनाइने जुन पद्धति हुन्छ त्यसलाई नै के भनिन्छ, फाइलिङ भनिन्छ। हामीले बुझ्नुपर्ने यति हो। र यहाँसम्म हामीले बुझिसकेका छौँ फाइलिङ भनेको के हो र फाइलिङको उद्देश्य चाहिँ किन हुन्छ अथवा फाइलिङ के उद्देश्यले गरिन्छ भन्ने सम्बन्धमा पनि हेरिसकेका छौँ। जुन सम्भावित हानि नोक्सानीहरूबाट बचाउनका लागि, त्यसपछि सुरक्षित राख्नका लागि कागजातहरूलाई र आवश्यक परेको बेलामा चाहिँ ती कागजातहरूलाई हामीले सहज रूपमा शीघ्रताका साथमा चाहिँ सजिलै पत्ता लगाउन सकियोस् अथवा पाउन सकियोस् भनेर चाहिँ यो फाइलिङ गरेर राख्ने गरिन्छ। यहाँसम्म हामीले बुझिसकेका छौँ। अब यसपछि फाइलिङको उद्देश्य र महत्त्व चाहिँ के रहेको छ भन्ने सम्बन्धमा हेर्छौँ। अब हामी हेर्छौँ फाइलिङको उद्देश्य र महत्त्व के रहेको छ। त हामी यहाँ जम्मा कतिवटा उद्देश्य र महत्त्व हेर्छौँ भन्दा जम्मा 11वटा उद्देश्य तथा महत्त्व हेर्छौँ, इम्पोर्टेन्स एन्ड अब्जेक्टिभ्स अफ फाइलिङ। अब स्टार्ट गरौँ नम्बर 1बाट। अब पहिलो नम्बर 1मा छ कागजपत्रको सुरक्षा भनेको प्रोटेक्सन अफ डकुमेन्ट। हामीले कसरी कागजपत्रहरूको चाहिँ सुरक्षा गर्ने भन्ने सम्बन्धमा अब कसरी यसलाई चाहिँ थोरै हामी एक्सप्लेन गरौँ। विभिन्न अब महत्त्वपूर्ण कागजातहरू के हुन सक्छन्, यसको चाहिँ महत्त्वपूर्ण कागजातहरू उदाहरणको लागि चाहिँ जस्तो चिठी पत्रहरू भयो, अनि करार पत्र भयो, अनि विभिन्न सम्झौता नक्सा आदि चाहिँ जुन महत्त्वपूर्ण कागजातहरू है। अब यी कागजातहरूलाई चाहिँ विभिन्न सम्भावित हानि नोक्सानी जस्तो कि चोरी, त्यसपछि आगलागी अनि किरा आदिहरूबाट चाहिँ सुरक्षा प्रदान गर्न यसको महत्त्वपूर्ण कार्य हो। के को भन्दा फाइलिङको, जुन कागजपत्रहरूको सुरक्षा गर्नु पनि फाइलिङको उद्देश्य र महत्त्व हो। अब अर्को 2 नम्बरमा छ प्रमाण भनेको प्रुफ। अब कहिलेकाहीँ विभिन्न पक्षहरू बीचमा मतभेदहरू उत्पन्न हुन सक्छ र यसरी उत्पन्न भई मुद्दा मामिला झेल्नु परेको खण्डमा चाहिँ जुन फाइलिङको माध्यमबाट कागजातहरूलाई प्रमाणको रूपमा पेश गरेर पनि आफ्नो अधिकारहरू चाहिँ सुरक्षित गर्न सकिन्छ। यसैले हामीले कागजातहरूलाई यदि फाइल गरेर राखिएको छ भने ती कागजातहरूलाई चाहिँ फाइलिङको जुन प्रमाणको रूपमा चाहिँ हामी पेश गर्न सक्छौँ, जसले गर्दा चाहिँ आफ्नो अधिकारको सुरक्षित अथवा सुरक्षा पनि हुन्छ। यो भयो फाइलिङको उद्देश्य र महत्त्व अन्तर्गतको नम्बर 2को प्रमाण। अब नम्बर 3मा अर्को छ भावी सन्दर्भ, रिफरेन्स रहेको छ। अब जुन व्यवसायका कतिपय कार्यहरूको लागि चाहिँ पहिलेका कुराहरू थाहा पाउनको लागि पनि आवश्यक हुन्छ है। जुन पहिलेका कुराहरू के रहेको छ, पहिले के भएको थियो गतिविधि भन्ने कुराहरू पनि जान्नु आवश्यक हुन्छ। यसले चाहिँ कार्यालयलाई राम्रो फाइलिङ प्रणाली प्रयोग गरेको खण्डमा है, यदि कार्यालयले राम्रो फाइलिङहरू गरिराखेको छ, राम्रो फाइलिङ प्रणालीको चाहिँ प्रयोग गरेको खण्डमा के हुन्छ भन्दा आवश्यक भएको समयमा चाहिँ पुराना कागजपत्रहरूलाई प्रयोग गर्न पनि सकिन्छ। यसरी भावी सन्दर्भमा पनि यो फाइलिङको चाहिँ उद्देश्य र महत्त्व छ। अर्को 4 नम्बरमा छ आपसी विवाद समाधान, सेटलमेन्ट अफ डिस्प्युट रहेको छ। अब यस अन्तर्गत चाहिँ जुन व्यवसायमा कहिलेकाहीँ व्यवसायी र ग्राहकहरू बीचमा अथवा कर्मचारीहरू बीचमा आपसमा विवादहरू उत्पन्न हुन्छ है, र त्यस्तो अवस्थामा चाहिँ अब पुरानो सम्झौता पत्र अध्ययन गरी शङ्काहरूलाई चाहिँ न्यूनीकरण अथवा निवारण गर्न सकिन्छ। यसले यो आपसी विवाद समाधानले पनि जुन फाइलिङको उद्देश्य र महत्त्वलाई चाहिँ सहयोग गर्ने गर्छ। अर्को 5 नम्बरमा छ योजना तथा नीति निर्माण, प्लानिङ एन्ड पोलिसी मेकिङ।
अब यस अन्तर्गत एउटा असल व्यवस्थापकले फाइलिङको योजना तथा जुन नीति निर्माणहरूको कार्यमा चाहिँ सहयोग गर्ने गर्छ। अनि भाषा योजना र नीतिहरू जुन विगतमा अभिलेखको आधारमा तथा वर्तमान अवस्था र भविष्यको पूर्वानुमानको आधारमा पनि निर्माण गर्न सकिन्छ। यो पनि के हो? फाइलिङको उद्देश्य र महत्त्व अन्तर्गतको एउटा उद्देश्य र महत्त्व हो योजना तथा नीति निर्माण भनेको। अर्को 6 नम्बरमा छ शीघ्र निर्णय भनेको क्विक डिसिजन। अब असल फाइलिङ व्यवस्थाले चाहिँ ठिक समयमा जुन व्यवस्थापनलाई सही सूचनाहरू उपलब्ध गराउँछ र यही सूचनाको आधारमा चाहिँ सही व्यवस्थित र शीघ्र निर्णय लिन पनि सकिन्छ। अर्को 7 नम्बरमा छ कार्यक्षमता, इन्क्रिज वर्किङ इफिसियन्सी। अब एउटा असल फाइलिङ प्रणालीले है कार्यालयका जुन कार्यक्षमतामा वृद्धि गर्छ र यसले चाहिँ विगतमा अभिलेखहरू आवश्यक परेको खण्डमा तुरन्त उपलब्ध गराउने काम पनि गर्छ र यसले कार्यालयका कागजपत्रहरूको संरक्षण र भण्डारणमा पनि सहयोग गर्छ। अर्को चाहिँ र यसका लागि चाहिँ अतिरिक्त के हुन्छ भन्दा पूर्व घोषित कार्यलाई सही समयमा सम्पन्न गर्न सहयोग गरेर समयको खर्च हुनुबाट पनि बचाउँछ, समयको चाहिँ बचत गर्छ यो कार्यक्षमताले। अर्को 8 नम्बरमा छ सूचना प्रदान गर्नु भनेको प्रोभाइड इन्फर्मेसन। अब भावी योजना र नीति निर्माणका लागि आवश्यक सूचनाहरू प्रदान गर्नु पनि यसको अर्को महत्त्वपूर्ण कार्य हो। अर्को 9 नम्बरमा छ अभिलेखको उचित व्यवस्था गर्नु, प्रोपर एरेन्जमेन्ट अफ डकुमेन्ट। यो चाहिँ अभिलेखको उचित रूपमा व्यवस्था गर्नु रहेको छ। अब कार्यालयमा कुनै पनि समयमा कुनै जानकारीहरूबारे स्पष्टीकरण मागेमा है अथवा कुनै कामको सिलसिलामा कुनै पुराना कागजातहरू मागेमा चाहिँ दिनको लागि जुन फाइलिङ कागजातलाई व्यवस्थित ढङ्गले राखिएको हुन्छ। यो चाहिँ के हो भन्दा अभिलेखको उचित व्यवस्था गर्नु। यसबाट पनि भनेको बेलामा सहजै हामीले कागजातहरू चाहिँ प्राप्त गर्न सक्छौँ। अर्को 11 नम्बरमा छ कर्मचारीहरूलाई मार्गदर्शन दिनु, टु प्रोभाइड गाइडेन्स टु स्टाफ। अब अर्को उद्देश्य भनेको चाहिँ के हो? उद्देश्य र महत्त्व यो रहेको छ हाम्रो कर्मचारीहरूलाई चाहिँ मार्गदर्शन दिनु, जुन सङ्गठनका कर्मचारीलाई उनीहरूको काम, कर्तव्य र अधिकारहरूको बारेमा जानकारी गराउनु हो। के रहेको छ त उनीहरूको काम के हो, त्यसपछि कर्तव्य के हो र अधिकार के हो भन्ने सम्बन्धमा चाहिँ कर्मचारीलाई जानकारी दिनु, मार्गदर्शन दिनु पनि फाइलिङको उद्देश्य र महत्त्व अन्तर्गतको एउटा उद्देश्य र महत्त्व हो भने। अर्को 11 नम्बरमा छ इज्जत प्रतिष्ठा कायम राख्नु वा वृद्धि गर्नु, मेन्टेन एन्ड इन्क्रिज गुडविल एन्ड इमेज रहेको छ। अब व्यवस्थाले आवश्यक है समयमा ग्राहक अथवा विभिन्न आगन्तुकहरू, पाहुनाहरू, व्यक्तिहरू अथवा सरकारवाला पक्षहरूलाई आवश्यक सूचनाहरू प्रदान गरी उनीहरूको दिमागमा सङ्गठनप्रतिको सकारात्मक सोचको विकास गर्नु हो। सङ्गठनप्रतिको यदि नकारात्मक दृष्टिकोणहरू छ, सोचहरू छ भने चाहिँ आवश्यक सूचनाहरू प्रदान गर्ने, सङ्गठनप्रति सकारात्मक बनाउने र जुन सङ्गठनको सोच चाहिँ सकारात्मक बनाउने सङ्गठनप्रतिको। यसरी परिणाम स्वरूप सङ्गठनको इज्जत प्रतिष्ठामा चाहिँ वृद्धि हुन्छ। यसरी अब विभिन्न पक्षहरूलाई चाहिँ सङ्गठनको बारेमा राम्रो जानकारी दिएर सङ्गठनप्रति चाहिँ सकारात्मक बनाएको खण्डमा चाहिँ सङ्गठनको इज्जत प्रतिष्ठामा पनि वृद्धि हुन्छ। र यो भयो फाइलिङको उद्देश्य तथा महत्त्व। हामीले 11वटा छलफल गरिसकेका छौँ। अब यदि हामीले फाइलिङको उद्देश्य र महत्त्वहरू हेरिसकेपछि एकचोटि फेरि रिभिजन गरौँ। उद्देश्यहरू सुरुमा के हुन सक्छन् भन्दा एउटा अभिलेखहरूलाई क्रमबद्ध रूपमा मिलाएर राख्नु भयो है। अर्को भनेको चाहिँ भविष्यको लागि सुरक्षित राख्ने भयो। अनि जुन अभिलेखहरूको व्यवस्थित भण्डार गर्ने, त्यसपछि आवश्यक पर्दा कागजातहरूको स्थान पत्ता लगाउने, कुन स्थानमा राखिएको छ त ती कागजातहरू भनेर स्थानहरू तुरुन्तै पत्ता लगाउन सकिने। अर्को भनेको समय र श्रमको बचत गर्ने अनि आवश्यक परेको बखतमा प्रमाणको पेश गर्ने प्रमाणको रूपमा र सङ्गठनको इज्जत र प्रतिष्ठा बढाउने अनि कानुनी औपचारिकता पनि पुरा गर्ने। यो चाहिँ के भयो भन्दा फाइलिङको उद्देश्य। अब महत्त्व चाहिँ जस्तो कि अभिलेखको सुरक्षा गर्नुभयो अनि कार्य सम्पादनमा सरलता अनि शीघ्रता प्रभावकारिताको अभिवृद्धि गर्नुभयो अनि प्रमाणको रूपमा पेश गर्ने भयो। त्यसपछि व्यवस्थापनलाई नीति नियम योजना र कार्यक्रममा सहयोग गर्नु, यसै गरी कार्यक्षमता तथा उत्पादकतामा वृद्धि गर्नु अथवा उत्पादकता बढाउनु, संस्थागत स्मरण अभिवृद्धि गर्नु, यसै गरी संस्थाको ख्याति भनेको गुडविलको अभिवृद्धि गर्नु, कागजपत्रहरूको सही र उचित व्यवस्थापन गर्नु, त्यसै गरी अनुगमन तथा नियन्त्रण जुन प्रणालीहरूलाई चाहिँ सहयोग पुर्याउनु चाहिँ के भयो भन्दा फाइलिङको उद्देश्य र महत्त्व भयो।
र अब फाइलिङको उद्देश्य र महत्त्वपछि अब हामी पढ्दैछौँ यहाँ असल फाइलिङका गुण तथा विशेषताहरू के रहेको छ त। अब हेर्छौँ क्यारेक्टरिस्टिक्स अफ गुड फाइलिङ। अब यहाँ 9वटा हेर्छौँ हामी यो बुँदामा के रहेको छ भन्ने सम्बन्धमा। एउटा सुरुमा रहेको छ सरल है, यो चाहिँ के हो भन्दा असल फाइलिङको गुण वा विशेषताहरू अन्तर्गतको। अब असल फाइलिङमा चाहिँ सरल अथवा सरलता हुनुपर्छ है। फाइलिङ गर्दा जो कसैले पनि सजिलैसँग बुझ्न सक्ने गरी यो सरल तरिकाले मिलाएर राखिएको हुनुपर्छ। यो के हो भन्दा असल फाइलिङको गुण अथवा विशेषता हो सरलता भनेको चाहिँ। अर्को 2 नम्बरमा छ लचकदार। अब समय र परिस्थिति तथा आवश्यकता अनुसार चाहिँ जुन परिवर्तन अनि परिमार्जन तथा थप घट गर्न सकिने गरी फाइलिङ गरिएको हुनुपर्छ। यो चाहिँ असल फाइलिङको अर्को विशेषता अथवा गुण हो। यसैगरी 3 नम्बरमा छ सुरक्षा। र यो सुरक्षा चाहिँ जुन असल फाइलिङको महत्त्वपूर्ण विशेषता हो र कागजपत्र अथवा अभिलेखहरूको आवश्यकता अनि महत्त्व अनुसार सुरक्षा गर्ने किसिमले सुरक्षित राख्न सक्ने फाइलिङ हुन आवश्यक छ है। यो पनि अर्को असल फाइलिङको गुण अथवा विशेषताभित्रको एउटा गुण अथवा विशेषता हो। अर्को 4 नम्बरमा के छ गोप्यता। अब गोप्यतामा चाहिँ कागजपत्र तथ्य प्रमाण अनि सूचना जुन जानकारीहरूको महत्त्व अनि विशेषता प्रकृति अनुसार गोप्यता व्यवस्थापन गर्न सक्ने किसिमको पनि हुनुपर्छ। यो पनि असल फाइलिङको गुण हो। अर्को 5 नम्बरमा छ कम स्थान लिने। अब फाइलिङ भद्दा किसिमको हुनु हुँदैन भनेको अब धेरै स्थान ओगर्ने प्रकारको हुनु हुँदैन। कम स्थान ओगर्ने किसिमले जुन फाइलिङको व्यवस्था गरिनुपर्छ। यो के हो कम स्थान ओगर्ने पनि फाइलिङको विशेष गुण हो असल फाइलिङको। अर्को 6 नम्बरमा छ वर्गीकरण। अब फाइललाई महत्त्व त्यसपछि आवश्यकता र औचित्यताको आधारमा चाहिँ वर्गीकरण गर्नुपर्छ। जसले गर्दा के हुन्छ भन्दा आवश्यक परेको समयमा आवश्यक कागजातहरू हामीले तुरुन्तै छोटो समयमा नै सहजै रूपमा पत्ता लगाउन अथवा प्राप्त गर्न सक्छौँ यो वर्गीकरण यसरी राखिएको खण्डमा। अर्को 7मा के छ पहुँच योग्यता। अब पहुँच योग्यतामा चाहिँ फाइलिङ व्यवस्थाका मुख्य विशेषता भनेको कुनै कागजात खोज्न साथ तत्काल फेला पार्न सकियोस् भन्ने नै हो है। त्यसैले आवश्यक पर्न साथ त्यो अभिलेखसम्म सबै कर्मचारीहरूको पहुँच पुग्नुपर्छ। यो के हो पहुँच योग्यता भनेको। अर्को 8मा छ मितव्ययी भनेको इकोनोमी। फाइलिङ व्यवस्था बढी खर्चिलो हुनु हुँदैन है। खर्च धेरै हुने अब बढी खर्चिलो प्रकारको हुनु हुँदैन। फाइलिङ व्यवस्था न्यूनतम लागतमा थोरै लागतमा चाहिँ उच्चतम कार्य सम्पादन हुने किसिमले फाइलिङ गर्नुपर्छ। यो चाहिँ मितव्ययी भयो। अनि 9 नम्बरमा छ अर्को नियन्त्रण योग्य। अब असल फाइलिङ व्यवस्थापनको चाहिँ नियन्त्रण सीमाभित्र रहनुपर्छ र फाइलिङ सम्बन्धी कुनै अवरोध वा समस्या आएमा तत्काल यथार्थ कुरा पत्ता लगाउने के हो भन्ने र ती अवरोधहरूलाई चाहिँ हटाउन सक्ने किसिमले व्यवस्थापन गरिनुपर्छ। यो चाहिँ नियन्त्रण योग्य भयो। र हामीले यो 9वटा चाहिँ असल फाइलिङको गुण तथा विशेषताहरूबारे अध्ययन गरिसकेका छौँ। अब यसपछि हामी हेर्छौँ फाइलिङको प्रकारहरू। टाइप्स अफ फाइलिङ रहेको छ। फाइलिङ कति प्रकारको कुन कुन हुन्छन् भन्ने सम्बन्धमा चाहिँ अब हामी अध्ययन गर्नेछौँ। मुख्यतः फाइलिङ 2 प्रकारको हुन्छ। कुन कुन भन्दाखेरि एउटा परम्परागत भयो ट्रेडिसनल फाइलिङ सिस्टम। अर्को भनेको चाहिँ आधुनिक फाइलिङ प्रणाली भनेको मोडर्न फाइलिङ सिस्टम। यी 2 प्रकारको फाइलिङ सिस्टम रहेको छ है। अब यो 2 प्रकारको फाइलिङ सिस्टम अन्तर्गत पनि विभिन्न अरू फाइलिङहरू रहेको छ। कसरी गर्ने के रहेको छ भनेर त अब डिटेलमा हामी हेर्छौँ। त्यसैले अब हामी सुरुमा हेर्छौँ फाइलिङको 2 प्रकार मध्येको पहिलो नम्बरमा छ परम्परागत फाइलिङ प्रणाली यानी कि ट्रेडिसनल फाइलिङ सिस्टम। अब यस अन्तर्गत पनि अन्य फाइलहरू पर्दछ, फाइलिङ गर्ने तरिकाहरू पर्दछन् है। के रहेको छ हामी हेर्छौँ। अब सुरुमा छ परम्परागत फाइलिङ पद्धति। अब यो परम्परागत फाइलिङ पद्धति भनेको चाहिँ के हो त, कसरी बुझ्ने यसलाई हामीले। यसको थोरै डेफिनेसन हेरौँ है। यो परम्परागत अथवा ट्रेडिसनल फाइलिङ सिस्टम भनेको चाहिँ के हो भन्ने सम्बन्धमा सामान्य प्रविधि र सामग्रीको प्रयोग गरेर पोकामा अनि तारमा खोफामा अर्को भनेको बाकसमा अथवा मिसिलमा संलग्न गरी है सङ्कलन गरी फाइल गर्ने पद्धतिलाई नै के भनिन्छ भन्दा परम्परागत फाइलिङ पद्धति भनिन्छ। यो चाहिँ कस्तो भन्दा सामान्य प्रविधि भयो
त्यसपछि जुन सामग्रीहरूको सामान्य रूपमा प्रयोग गरेर पोकामा त्यसपछि तारमा खोपामा लगायत जुन मिसिनमा चाहिँ सङ्कलन गरेर यदि फाइल गरिन्छ भने त्यस्तो पद्धतिलाई नै ट्रेडिसनल फाइलिङ सिस्टम भनिन्छ। अब यो ट्रेडिसनल फाइलिङ सिस्टम अन्तर्गत पनि अन्य 5 वटा हामीले विधिहरू पढ्नुपर्छ अथवा तरिकाहरू पढ्नुपर्छ है यसमा चाहिँ। अब यो ट्रेडिसनल फाइलिङ सिस्टममा चाहिँ के हुन्छ भने व्यवसायको प्रारम्भिक चरणमा भनेको पहिले व्यवसायको सुरुमा चाहिँ व्यवसायमा कार्यहरू थोरै मात्रामा भएको हुन्छ, धेरै कार्यहरू भएको हुँदैन र यस्तो अवस्थामा चाहिँ यो फाइलिङको विशेष प्रयोग गरिन्थ्यो है। परम्परागत फाइलिङको चाहिँ व्यवसायहरू यदि सुरु गरेको छ, पहिलो चरणमा छ, व्यवसायमा धेरै कार्यहरू भइरहेको छैन, थोरै कामहरू मात्रै भइरहेको छ, कागजातहरू थोरै मात्रै भइरहेको छ भने चाहिँ विशेष गरी यो ट्रेडिसनल फाइलिङ सिस्टम चाहिँ प्रयोग गरिन्थ्यो। र आजभोलि चाहिँ है अब जुन व्यावसायिक सङ्गठनको कारोबारहरू सानो छ, जहाँ कम मात्रामा कागजातहरूको प्रयोग गरिन्छ, त्यहाँ चाहिँ यही प्रकारको फाइलिङ सिस्टमको प्रयोग हुन्छ। यस प्रकारको विधि नै प्रयोग हुन्छ, यो जुन ट्रेडिसनल फाइलिङ सिस्टम नै। र यसमा पनि अब अन्य जुन रहेको छ, हामीले 5 वटा यहाँ विभिन्न फाइलिङहरू रहेको छ, पढ्छौँ अब है, पढ्दै जान्छौँ, त्यसपछि हामीलाई थाहा पनि हुँदै जान्छ। अब हामी हेर्छौँ यहाँ जुन परम्परागत फाइलिङ पद्धतिको 5 वटा अरू स्वरूपहरू रहेको छ, हामी एबीसीडी गरेर हेर्छौँ यसलाई चाहिँ। अब हामी सुरुमा हेर्छौँ पोके फाइलिङ यानि कि ब्यागेज फाइलिङ रहेको छ। अब यो पोके फाइलिङ भनेको चाहिँ के हो भनेर यहाँ मैले सर्ट डेफिनेसन चाहिँ लेखेकी छु र अन्य कुरालाई चाहिँ हामी हेर्नेछौँ है। अब हामी सुरुमा पोके फाइलिङ अथवा ब्यागेज फाइलिङ भनेको के हो भनेर हेर्छौँ। यहाँ पोइन्टमा रहेको छ यसको डेफिनेसन। अब महत्त्वपूर्ण व्यक्तिगत अथवा संस्थागत है, यहाँ महत्त्वपूर्ण त्यसपछि व्यक्तिगत पनि हुनसक्छ अथवा संस्थागत पनि हुनसक्छ। अभिलेख कागजातलाई कपडा त्यसपछि प्लास्टिक, छाला अथवा अन्य सामग्रीले पोको पारेर यदि राखिन्छ भने त्यस्तो पद्धतिलाई नै के भनिन्छ? पोके फाइलिङ भनिन्छ, ब्यागेज फाइलिङ। अब यस्तो प्रकारको प्रणाली चाहिँ विभिन्न सरकारी कार्यालय भयो, अनि अड्डा अदालत भयो, अनि गुठी संस्थाहरूमा चाहिँ अझै पनि प्रचलनमा रहेको छ। र यस पद्धतिमा एकै विषयसँग सम्बन्धित जुन कागजातहरूलाई एउटा पोकोमा वर्गीकरण गरेर पनि राख्न सकिन्छ। जस्तो अब काम सकिएका र चालु अवस्थामा नरहेका है कागजातहरूलाई चाहिँ राख्न यो विधि प्रयोग गरिन्छ। र पोकोको बाहिर वर्गीकरण लेखेर कुन टपिक हो अथवा कुनसँग रिलेटेड फाइलहरू अथवा कागजातहरू चाहिँ जुन सम्बन्धित पोकोमा छ भनेर बाहिर चाहिँ लेखेर राखेमा यस्तो भयो भने चाहिँ खोजेको बेलामा सजिलै हामीले पत्ता लगाउन सजिलो हुन्छ। अब यसको फाइदा चाहिँ एउटा सरल छ, अर्को भनेको यो सस्तो छ, अनि कम स्थान ओगट्ने प्रकारको छ, अनि लचकता छ भने अब यसको फाइदा सँगसँगै बेफाइदा पनि हुन्छ। अब बेफाइदा चाहिँ के हुनसक्छ भन्दाखेरि पत्ता लगाउन कठिन हुन्छ। यसरी अब वर्गीकरण नगरिकन बाहिर नलेखिकन राखिएको खण्डमा एकदमै पत्ता लगाउन कठिन हुन्छ। अनि यो चाहिँ के हुन्छ एउटा भन्दाखेरि अप्रभावकारी र अनुपयुक्त पनि हुनसक्छ, अनि असुरक्षित पनि हुनसक्छ र गोपनीयता कायम नहुने प्रकारको पनि हुनसक्छ। यो चाहिँ बेफाइदा भयो पोके फाइलिङको है। अब अर्को यो चाहिँ हामी परम्परागत फाइलिङ पद्धतिको स्वरूपहरू हेरिरहेका छौँ। एउटा भयो एमा हामीले पोके फाइलिङ हेऱ्यौँ। अब बीमा अर्को रहेको छ हाम्रो तार फाइलिङ। अब बीको चाहिँ रहेको छ तार फाइलिङ यानि कि वायर फाइलिङ रहेको छ। यो चाहिँ हाइलाइट गरौँ, अलिक सजिलो हुन्छ हेर्न र बुझ्नका लागि पनि। तार फाइलिङ छ यो चाहिँ। अब तार फाइलिङ चाहिँ कस्तो प्रकारको फाइलिङ हो हामीले कसरी बुझ्ने भन्दाखेरि फाइलिङको सबैभन्दा पुरानो पद्धति हो यो वायर फाइलिङ चाहिँ है। र यस पद्धतिमा चाहिँ काठ अथवा फलामको, यहाँ काठ भयो या त काठको नभई अर्को भनेको चाहिँ फलामको सानो टुक्रामा अड्काइन्छ र अर्कोपट्टि चुच्चोलाई केही बङ्क्याइन्छ र व्यवसायमा आएका है व्यवसायमा भएको जुन कागज पत्रहरू चिठी पत्रहरूलाई चाहिँ क्रमशः के गरिन्छ भन्दा मिति को क्रममा मिलाएर सिउरिँदै फाइलिङ गरिन्छ है। वास्तवमा यसरी मितिको क्रममा जुन व्यवसायमा आएका कागज पत्रहरूलाई काठ अथवा फलामको सानो टुक्रामा अड्काएर अर्कोपट्टि चुच्चोहरूलाई चाहिँ केही बङ्ग्याएर चाहिँ यदि राखिन्छ सिउरिँदै भने मितिको क्रमको आधारमा यदि राखिन्छ भने त्यसलाई नै के भनिन्छ भन्दा तार फाइलिङ भनिन्छ।
अब यो चाहिँ कम कागजपत्रहरू प्राप्त हुने कार्यालय अथवा जुन कागजपत्रहरू गोप्य राख्नु पर्दैन है, गोप्यता हुँदैन जुन कागजपत्रहरूमा भने त्यसको लागि मात्रै उपयुक्त हुन्छ। यदि कागजपत्रहरू एकदमै धेरै छ अनि कार्यालयहरूमा चाहिँ दिन प्रतिदिन कारोबारहरू भइरहेको हुन्छ र कागजपत्रहरू पनि बढिरहेको हुन्छ अनि गोप्यता का आधारमा हामीले राख्नु नपर्ने, जुन चाहिँ हामीले बाहिरै राख्दा पनि अरूले देख्दा पनि केही फरक पर्दैन भन्ने टाइपको यदि कागजपत्रहरू छ भने चाहिँ यसरी राख्न उपयुक्त हुन्छ। यदि ती बाहेक अरूलाई चाहिँ यसरी राख्न अनुपयुक्त हुन्छ, राख्न मिल्दैन। अब यसको फाइदा चाहिँ के छ भन्दाखेरि यो सरल, सस्तो अनि कम स्थान ओगट्ने, त्यसपछि सजिलै पत्ता लगाउन सकिनुहुन्छ यसरी राखियो भने। अर्को भनेको चाहिँ काममा छिटो छरितोपना पनि आउँछ यसरी राखिएको बेलामा। यसको फाइदा भनेको यो भयो भने अब अर्को बेफाइदा चाहिँ के हुनसक्छ भन्दाखेरि अघि नै कुरा आइसकेको छ, गोप्यताको अभाव हुन्छ यसमा अनि आवश्यक जानकारीहरू खोपी अस्पष्ट हुने हुन्छ, जुन चाहिँ सिउरिनु पर्ने हुन्छ हामीले होइन। त्यसले गर्दा चाहिँ अब पहल पर्ने हुँदा जुन अक्षरहरू चाहिँ पहल परेर चाहिँ नदेखिने, अस्पष्ट हुने पनि हुन्छ। अर्को भनेको सुरक्षाको अभाव हुन्छ अनि लचकताको अभाव पनि हुन्छ। अर्को भनेको चाहिँ के हुन्छ भन्दा मेन कागजपत्रहरू मिसप्लेस हुने पनि सम्भावना हुन्छ यहाँबाट चाहिँ, जुन मितिको क्रममा त हामीले राखिन्छ तर खेरि के हुन्छ अर्को भन्दाखेरि मिसप्लेस पनि हुनसक्छ। त्यसैले गर्दा यो चाहिँ एउटा बेफाइदा पनि भयो। अब अर्को हेर्छौँ के रहेको छ भन्दा खोपा अथवा खापे रहेको छ, खोपे है, फाइलिङ रहेको छ। यो चाहिँ पिजन होल फाइल रहेको छ। अब यो बारेमा हेर्छौँ। अब यो खोपा फाइलिङ भनेको चाहिँ कस्तो प्रकारको फाइलिङ हो भन्ने सम्बन्धमा सुरुमा हेरौँ अनि यसको फाइदा के हुनसक्छ, बेफाइदा के हुन्छ भन्ने सम्बन्धमा पनि हेर्छौँ। अब यसको डेफिनेसन छ यहाँ, हेरौँ यो पोइन्टमा। कुनै पनि कार्यालयसँग सम्बन्धित है, जुनसुकै कार्यालयहरू हुनसक्छ, ती कार्यालयहरूसँग सम्बन्धित कागजपत्रहरूलाई उक्त कार्य सम्पन्न भएपछि भनेको जुन कार्य गर्नुपर्ने हो त्यो कार्य सम्पन्न भइसकेपछि कोठाको भित्तामा बनाइएको एउटा खोपा अथवा कोठामा राख्ने व्यवस्थालाई नै खोपा फाइलिङ भनिन्छ है। हामीले यो डेफिनेसन अथवा खोपा फाइलिङको सम्बन्धमा बुझिसक्यौँ। अब यो चाहिँ कहाँ कहाँ प्रयोग हुन सक्छ भन्दा नेपालमा अझै पनि यो हुला कार्यालयहरूमा चाहिँ यो प्रणालीको प्रयोग गरिन्छ र यस प्रणालीमा चाहिँ जुन दराजलाई समय समयमा सफा गरिन्छ ताकि दराजबाट चाहिँ अनावश्यक कागजातहरू हटाउन सकियोस् है। जुन राखेको ठाउँमा यदि दराजमा छ भने दराजमा चाहिँ समय समयमा सफा गरिन्छ र अनावश्यक कागजातहरू चाहिँ हटाइन्छ त्यहाँबाट। अब यसको फाइदा चाहिँ के हुन्छ भन्दाखेरि यो सरल सस्तो पद्धति त हो अनि कागजातको प्रकृति अनुसार छुट्टा छुट्टै पनि राख्न सकिन्छ, फाइलिङको व्यवस्था गरिन्छ अनि कार्य सम्पादनमा प्रभावकारिता हुन्छ। तुलनात्मक रूपमा चाहिँ कागजपत्रहरू मिसलेसको सम्भावना कम हुन्छ तुलनात्मक रूपमा है। अब यो त फाइदा भयो। अब बेफाइदा चाहिँ के हुनसक्छ भन्दाखेरि गोप्यताको अभाव भयो है, त्यसपछि खर्चिलो पद्धति भयो अनि लचकताको अभाव पनि हुन्छ अनि धेरै फाइल अथवा कागजपत्रहरू हुने कार्यालयलाई चाहिँ यो सुइटेबल हुँदैन, यो चाहिँ बेफाइदा भयो। अब अर्को हेर्छौँ हामी, डीमा आइपुग्यौँ। डीमा चाहिँ कार्डबोर्ड फाइलिङ रहेको छ है। अब यो कार्डबोर्ड फाइलिङ भनेको चाहिँ के हो सुरुमा बुझौँ, त्यसपछि यसको बेफाइदा फाइदा पनि जानौँ। अब डेफिनेसन, बाक्लो कागजबाट बनेको कार्डबोर्डभित्र, हेर्नुहोस् है, बाक्लो कागजबाट बनेको कार्डबोर्डभित्र आवश्यक कागजातहरू राखी किल्लाले बाँधी कागजपत्रहरूलाई चाहिँ सुरक्षित राख्ने विधिलाई नै के भनिन्छ भन्दा कीबोर्ड फाइलिङ विधि भनिन्छ, कार्डबोर्ड फाइलिङ विधि भनिन्छ है। अब यो कार्डबोर्ड फाइलिङमा है कागजपत्रहरूलाई चाहिँ कार्डबोर्डको भित्र मिति अनि सङ्ख्या क्रम अनुसार चाहिँ राखी कागजको पानाले छोपिन्छ र डोरीले बाँधेर राखिन्छ यो कार्डबोर्ड फाइलिङमा। अब यसको फाइदाहरू चाहिँ बुझ्न र प्रयोग गर्न सजिलो हुन्छ, सस्तो हुन्छ अनि यसरी राखेपछि कम स्थान ओगट्ने पनि भयो अनि तुलनात्मक रूपमा सुरक्षित पनि भयो भने अब बेफाइदा के हुन्छ त भन्दा यो झन्झटिलो हुन्छ है। अर्को भनेको चाहिँ ठुलो कार्यालयहरूलाई चाहिँ यो सुइटेबल हुँदैन, अर्को लचकताको अभाव भइहाल्यो अनि यसरी राख्दाखेरि कागजपत्रहरू चाहिँ मिसप्लेस हुने सम्भावना चाहिँ रहन्छ, यो चाहिँ बेफाइदा भयो कार्डबोर्ड फाइलिङको। अब अर्को ईमा छ बाकस फाइलिङ। बाकस फाइलिङ भनेको चाहिँ के हो त, बक्स फाइलिङ रहेको छ। अब डेफिनेसन हेरौँ सुरुमा, कागजपत्रहरूलाई कुनै काठको बाकस
अथवा बाक्लो कागजबाट बनेको बाकसभित्र यदि फाइलिङ गरेर राखिन्छ भने त्यस्तो पद्धतिलाई चाहिँ बाकस फाइलिङ भनिन्छ, बक्स फाइलिङ भनिन्छ है। र यस्तो फाइलिङ व्यवस्था चाहिँ जुन कागजपत्रहरू बाकसबाट नझरुन् भनेर बाकसभित्र चाहिँ स्प्रिङयुक्त क्लिपद्वारा जडान गरेर राखिएको हुन्छ। अब यसको फाइदा के हुन्छ भन्दा बुझ्न र प्रयोग गर्न सजिलो हुन्छ, अनि सस्तो र मितव्ययी पनि हुन्छ, तुलनात्मक रूपमा सुरक्षित पनि हुन्छ। भने बेफाइदा चाहिँ के हुन्छ भन्दा कागजपत्रहरू पत्ता लगाउन कठिन हुन्छ है, ठुलो सङ्गठनलाई सुइटेबल हुँदैन यो। र अर्को भनेको चाहिँ अल्पकालीन सर्ट टर्मको लागि मात्र यो राम्रो अथवा सुइटेबल हुन्छ, युजफुल हुन्छ सर्ट टर्मको लागि चाहिँ। यो चाहिँ बेफाइदा भयो। र हामीले यहाँसम्म चाहिँ हेरिसक्यौँ जुन चाहिँ ट्रेडिसनल फाइलिङ सिस्टमको अरू स्वरूपहरू रहेको थियो। हामीले सुरुमा एउटा हेऱ्यौँ, एमा हेरेको भनेको चाहिँ पोके फाइलिङ भयो है, यो परम्परागत फाइलिङ पद्धतिको अरू स्वरूपहरू रहेको छ। अनि पोके फाइलिङ पछि हामीले तार फाइलिङ हेऱ्यौँ एउटा, अनि अर्को तेस्रोमा भनेको खोपा फाइलिङ हेऱ्यौँ, अनि चौथोमा भनेको कार्डबोर्ड फाइलिङ हेऱ्यौँ, र पाँचौँमा भनेको बाकस फाइलिङ हेऱ्यौँ। अब यो त भयो ट्रेडिसनल फाइलिङ सिस्टम अन्तर्गतको अन्य सब फाइलिङहरू। अब अर्को हामीले अघि नै थाहा पाइसकेका छौँ जुन फाइलिङको प्रकारहरू दुईवटा छ, एउटा परम्परागत ट्रेडिसनल भयो, अर्को भनेको आधुनिक मोडर्न भयो भनेर। अबको क्रममा चाहिँ हामी हेर्छौँ आधुनिक फाइलिङ प्रणाली, यानि कि मोडर्न फाइलिङ सिस्टम भनेको के हो, यस अन्तर्गत पनि अन्य फाइलिङको सिस्टमहरू रहेको छ, हेरौँ है। अब यो आधुनिक फाइलिङ प्रणाली भनेको चाहिँ हामीले कसरी बुझ्ने भन्दाखेरि हामीले अगाडि परम्परागत फाइलिङ पद्धति हेरिसकेका छौँ है। अब यो आधुनिक भनेको चाहिँ परम्परागत फाइलिङले समय सापेक्ष अथवा बदलिँदो आवश्यकताहरूलाई पुरा गर्न नसकेको कारणले गर्दा आधुनिक फाइलिङको चाहिँ आवश्यकताको महसुस भएको हो है। र आधुनिक फाइलिङ प्रणालीले व्यावसायिक दक्षता एवं कार्यक्षमता बढाउनका लागि जुन आधुनिक उपकरण एवं पद्धतिहरूको प्रयोग गरेर चाहिँ फाइलिङ व्यवस्थाले अझ व्यवस्थित बनाएको छ। अब यस अन्तर्गत पनि हामी पढ्छौँ यहाँ अन्य फाइलिङहरू पनि रहेको छ जुन परम्परागत फाइलिङ सिस्टममा जस्तै। अन्तर्गत पनि हामी 6वटा जुन आधुनिक फाइलिङको स्वरूपहरूलाई हेर्नेछौँ है। अब सुरुमा हामी एमा हेर्छौँ, धरातल वा समतल फाइलिङ, फ्ल्याट अर होरिजेन्टल फाइलिङ रहेको छ। अब यो फ्ल्याट अर समतल फाइलिङ भनेको चाहिँ के हो भनेर बुझौँ सुरुमा। अब यसको डेफिनेसन अथवा यसले कसरी बुझ्ने भन्ने सम्बन्धमा, यस प्रणालीमा भनेको चाहिँ धरातल वा समतल फाइलिङ प्रणालीमा कागजपत्रहरूलाई फोल्डरमा पाल पारी भुइँमा सुताएर फाइलमाथि अर्को फाइल राख्ने गरिन्छ है। यो चाहिँ समतल जुन चाहिँ होरिजेन्टल फाइलिङमा, जसले गर्दा के हुन्छ यसरी राखेको खण्डमा एउटा फाइलमाथि अर्को फाइलहरू राखेको बेलामा चाहिँ के हुन्छ भन्दाखेरि चाहेको समयमा मितिअनुसार कागजपत्रहरूलाई समयमा नै प्राप्त गर्न सकिन्छ। र समतल फाइलिङको फाइदा र बेफाइदा चाहिँ के हुन्छ भन्दा फाइदा चाहिँ फाइलिङ पद्धतिको सजिलो विधि हो, अर्को लचकता हुन्छ, सुरक्षित हुन्छ, व्यवस्थित विधि हो। अनि बेफाइदा के हुन्छ भने धेरै परिमाणको निमित्त यो अनुपयुक्त हुन्छ, भनेको धेरै फाइलहरू धेरै कागजपत्रहरू भयो भने चाहिँ यो खोज्नलाई पनि अलि टाइमै लाग्ने हुन्छ, त्यसैले यो सुइटेबल हुँदैन। अर्को भनेको चाहिँ यस पद्धतिले अब धेरै समय र स्थान लिने पनि हुन्छ, जुन विस्तारको क्षमता पनि कम हुने हुन्छ है। यसको बेफाइदा भयो यो चाहिँ। यसैगरी अब बीमा रहेको छ अर्को ठाडो फाइल भनेको भर्टिकल फाइलिङ सिस्टम। अब यसलाई चाहिँ हामीले कसरी बुझ्ने त? अब ठाडो फाइललाई हामीले कागजपत्रहरूलाई व्यवस्थित राख्दा ठाडो किसिमबाट है, भर्टिकल किसिमबाट चाहिँ दराजमा यदि राखिन्छ भने त्यस्तो पद्धतिलाई चाहिँ ठाडो फाइलिङ भनिन्छ, यानि कि भर्टिकल फाइलिङ सिस्टम भनिन्छ। यो फाइलिङ चाहिँ सबैभन्दा आधुनिक फाइलिङ प्रणाली हो र यसमा चाहिँ के हुन्छ भन्दा बाक्लो फाइलहरूभित्र कागजपत्रहरू राखेर ठाडो वा माथितिर फर्काएर फाइलिङ गरिन्छ। अब यसको फाइदा वैज्ञानिक विधि भयो, यो वैज्ञानिक विधि हो। यसको फाइदा अर्को कार्य सम्पादनमा शीघ्रता हुन्छ, कार्य सम्पादन गर्न एकदमै छिटो हुन्छ, सुरक्षित विधि भयो अनि लचिलो विधि पनि भयो भने। अब यसको बेफाइदा चाहिँ के हुन्छ भन्दा फोल्डर च्यातिन सक्ने हुन्छ अनि अधिक स्थान लिने प्रकारको हुन्छ, तालिमको आवश्यकता हुन्छ र अर्को भनेको चाहिँ बढी लागत।
बढी कस्ट लाग्ने पनि हुन्छ। यसको बेफाइदा भयो के को भन्दा ठाडो फाइलको। अब सीमा अर्को हेर्छौँ हामी के भन्दा यो झुलुङ्गे झुन्डिरहने फाइलिङ रहेको छ, ह्याङ्गिङ फाइल रहेको छ है यो चाहिँ। अब यो चाहिँ ठाडो फाइलिङको अर्को सुधारिएको रूप हो भनेको यो भर्टिकल फाइलको चाहिँ यो सुधारिएको रूप हो। अब यो झुलुङ्गे अथवा झुन्डिरहने फाइलिङमा है फोल्डरहरूलाई स्थिर राख्न क्याबिनेटले भुइँमा अड्याउन झुन्ड्याएर राखिन्छ, जसको कारणले गर्दा चाहिँ फाइलहरू झुन्डिएर बस्दछ। र यो विधिमा चाहिँ कसैले फाइल नचलाएसम्म फाइलहरू चल्ने, सर्ने, खस्ने डरहरू चाहिँ हुँदैन। यदि अरू कसैले चलाएको छ भने चाहिँ त्यसपछि सर्ने, खस्ने डरहरू हुन्छ। यदि कसैले चलाएको छैन भने झुन्डिरहेको सामानहरू झर्ने, खस्ने डरै भएन है। अब यसको फाइदा के हुन्छ भन्दा आधुनिक तथा वैज्ञानिक प्रणाली भयो अनि पत्ता लगाउन र राख्नलाई सहज अनि सुरक्षित हुन्छ भने बेफाइदा चाहिँ यो खर्चिलो पनि हुन्छ, बढी समय लाग्ने पनि हुन्छ अनि लचकताको अभाव पनि हुन्छ यसमा चाहिँ। अब अर्को छ डीमा यो पासिफिक फाइल रहेको छ, लेटरल फाइलिङ रहेको छ यो चाहिँ। अब यो चाहिँ झुन्डिरहने फाइलिङको जुन सुधारिएको रूप हो है। यो भर्टिकल फाइलिङको सुधारिएको रूप चाहिँ यो ह्याङ्गिङ फाइलिङ भयो। अब जुन ह्याङ्गिङ फाइलिङको अर्को सुधारिएको रूप चाहिँ कुन हो भन्दाखेरि यो पासिफिक फाइलिङ भयो। अब यस विधिमा पत्रहरूलाई एक आपसमा जोडिएको विशेष किसिमको लिफा फोल्डरमा राखिन्छ र फोल्डरहरू चाहिँ दराज वा घरमा चाहिँ झुन्ड्याएर राखिन्छ। अब अरूको जस्तै यसको फाइदा के छ भन्दा यो ठुलो संस्थाको लागि चाहिँ उपयोगी हुन्छ है र मितव्ययी हुन्छ, कम स्थान लिने प्रकारको हुन्छ अनि व्यापक लोचदार हुन्छ, तुरुन्तै फोल्डरहरू पत्ता लगाउन सकिने पनि हुन्छ भने बेफाइदा चाहिँ के हुन्छ भन्दा दक्ष जनशक्तिको आवश्यकता पर्छ यसमा अनि छुट्टै फाइलिङ उपकरणहरू बनाउन झन्झट हुने प्रकारको हुन्छ भने यो भएपछि बढी समय लाग्ने पनि भयो। यो भयो पासिफिक फाइलिङ। अब यसपछि अर्को फाइलिङ रहेको छ खुल्ला तख्ता फाइलिङ प्रणाली, ओपन सेल्फ फाइलिङ रहेको छ। अब यसमा चाहिँ यस प्रणाली अनुसार कागजपत्रहरू फाइल गर्नका लागि है फाइल गर्नका निमित्त खुल्ला तख्ता भएको दराजको प्रयोग गरिन्छ। सामान्यतया यस्तो दराजमा ढोका हुँदैन, तर यदि आवश्यकता अनुसार चाहिँ ढोका राख्न पनि सकिन्छ, आवश्यक छ भने ढोका राख्न पनि सकिन्छ है, तर नर्मली चाहिँ यसमा चाहिँ ढोका हुँदैन यस्तो प्रकारको दराजमा। अब यो फाइलिङ प्रणाली चाहिँ पुस्तकालय भयो, लाइब्रेरी भयो हैन, बैंक भयो, बिमा इन्सुरेन्स कम्पनीहरूको लागि चाहिँ यो उपयुक्त मानिन्छ है। अब यसको फाइदा थोरै स्थान भयो हुने हुन्छ अनि अभिलेख शीघ्र लचकता हुन्छ। अर्को बेफाइदामा चाहिँ असुरक्षित पनि हुन्छ, यो ढोका पनि नहुने भएकोले गर्दा हैन। अनि अर्को गोप्यता नहराउने हुने भयो, अर्को भनेको खर्चिलो पनि हुन्छ। यो भयो खुल्ला तख्ता फाइल प्रणाली। अब यसपछि अर्को छ हाम्रो विद्युतीय कम्प्युटर फाइलिङ रहेको छ यो एफमा, जुन चाहिँ हामीले आधुनिक फाइलिङ प्रणाली अन्तर्गतको स्वरूपहरू हेरिरहेका छौँ, अन्य फाइलिङहरू। अब यो कम्प्युटर फाइलिङ अथवा ई फाइलिङ चाहिँ कस्तो प्रकारको फाइलिङ हो भन्दाखेरि यस प्रणाली अन्तर्गत कुनै तथ्याङ्क, सूचना एवं जानकारी है, कुनै पनि तथ्याङ्कहरू हुन सक्छ, सूचना एवं जानकारी वर्णानुक्रम, संख्यात्मक तथा विषयगतका आधारमा कम्प्युटरमा प्रविष्टि गरी सुरक्षितसँग राखिन्छ। र अभिलेख राख्नुपर्ने विवरण कम्प्युटरमा राखेपछि अब के हुन्छ, लामो समयसम्म सुरक्षित रहने भयो अनि आवश्यक पर्न साथ चाहिँ हामीले हेर्न निकाल्न पनि सहजै रूपमा सक्ने भयौँ। अनि कम्प्युटरले हार्ड डिस्क भयो, सफ्टवेयर भयो, पेन ड्राइभ आदिमा चाहिँ फाइलहरू सुरक्षित राखेपछि आफूलाई कतिखेर आवश्यक पर्छ त हैन, ती कागजातहरू विवरणहरूलाई चाहिँ अभिलेख मात्र नराखिकन विवरणको विश्लेषण समेत गर्न सकिन्छ। आफूलाई पाए परेको समयमा, कुन समयमा चाहिँ आफूले मन लागेको छ हेर्नका लागि त्यो समयमा हेर्न पाइने भयो। अब यसको फाइदा चाहिँ के हुन्छ भन्दा यो एकदमै सरल हुन्छ, वैज्ञानिक तथा व्यवस्थित विधि हो अनि सहुलियत पहुँच पनि भयो हैन, सहजै रूपमा हामीले प्राप्त गर्न पनि सक्ने भयौँ अनि समयको बचत हुन्छ यहाँबाट अनि भरपर्दो एवं विश्वासिलो प्रविधि पनि भयो। तर अब बेफाइदामा चाहिँ के हुन्छ भन्दा यो विशेष ज्ञान चाहिन्छ यसको लागि चाहिँ है, विशेष प्रकारको नलेज हुनु पर्यो यो गर्नलाई। आर्थिक भार पनि हुन्छ अनि प्रमाणको रूपमा पेश गर्नुपर्ने अवस्थामा यो ह्यान्ड कपी पनि सेयर गर्न कठिन हुन्छ भने अर्को चाहिँ इनकम्प्लिट पनि हुने भयो। यो चाहिँ बेफाइदा भयो कम्प्युटर अथवा विद्युतीय फाइलिङको। र हामीले यहाँ 5-6 वटा पढिसक्यौँ है। यो चाहिँ हामीले आधुनिक फाइलिङ
प्रणालीको के पढ्यौं भनेर एकचोटि फेरि रिभिजन गरौँ। ए मा पढ्यौं हामीले धरातल वा समतल फाइलिङ, फ्ल्याट अर होरिजेन्टल फाइलिङ। अनि बी मा भनेको हामीले भर्टिकल फाइलिङ सिस्टम, सी मा भनेको हामीले ह्याङ्गिङ फाइलिङ, अनि डी मा भनेको पासफिक फाइलिङ पढ्यौं, अनि खुला तखता फाइलिङ प्रणाली, अनि विद्युतीय कम्प्युटर फाइलिङ गरी हामीले यहाँ 6 वटा फाइलिङहरु पढ्यौं जुन चाहिँ मोडर्न फाइलिङ सिस्टम अन्तर्गतको थियो। अब यसपछि हामी फाइलिङ वर्गीकरणका आधारहरू है, फाइल कसरी गर्ने त भने फाइल गर्ने तरिकाहरू हेर्छौं। अब फाइल वर्गीकरणका आधारहरूमा हामी पहिलो नम्बरमा चाहिँ हेर्छौं, यो रहेको छ वर्णानुक्रम फाइलिङ भनेको अल्फाबेटिकल फाइलिङ रहेको छ। यसमा चाहिँ अल्फाबेटिकल अर्डरका आधारमा चाहिँ हामीले फाइल गर्नुपर्ने हुन्छ। कसरी गर्ने भनेर यहाँ हेर्छौं। पहिलो पोइन्टमा के छ, वर्णमालाको अक्षरको वर्णानुक्रम अनुसार अभिलेख अथवा फाइलिङहरूलाई यदि वर्गीकरण गरिन्छ भने त्यस्तो विधिलाई चाहिँ वर्णानुक्रम विधि भनिन्छ। अब जस्तो कि यो फाइलमा चाहिँ हामीले देवनागरी भनेको चाहिँ नेपालीमा यदि नेपाली विधिमा मिलाउनु छ अथवा राख्नु छ है भने चाहिँ कसरी राख्ने भन्दाखेरि क ख ग गर्ने ज्ञसम्म हामीले यसरी वर्णका आधारमा राख्ने, र अर्को अंग्रेजी अक्षरका आधारमा राख्ने भने चाहिँ एबीसीडी गरेर XYZ सम्म राख्ने। यसैगरी अर्को 2 नम्बरमा छ संख्यात्मक फाइलिङ, यो न्यूमेरिकल फाइलिङ रहेको छ। अब संख्यात्मक फाइलिङ भनेको चाहिँ के हो भन्दाखेरि विभिन्न प्रकारका फाइलहरू अथवा कागजपत्रहरू विषयवस्तुका आधारमा नभइकन संख्याको आधारमा फाइलको वर्गीकरण गरी मिलाएर राखिन्छ भने त्यस्तो पद्धतिलाई चाहिँ संख्यात्मक फाइलिङ भनिन्छ। अब जस्तो कि 1 2 3 देखि भनेको चाहिँ 100 सम्म भयो एक्जाम्पलको लागि, त्यसमा चाहिँ कसरी राख्ने भन्दाखेरि 1 देखि 50 सम्मको एउटा भयो। त्यसैगरी अर्को भनेको 51 देखि 100 सम्म भयो, अनि 101 देखि 150 सम्म भयो, 150 सम्म यसरी चाहिँ राखिन्छ। र यस प्रणालीमा चाहिँ अब जुन फाइलसँग सम्बन्धित ग्राहक भयो अनि कार्यालय तथा जुन विषयको लागि छुट्टै अनुक्रमणीको व्यवस्था गरिन्छ, जुन चाहिँ हामीले यहाँ एक्जाम्पलको रूपमा हेरिसक्यौं। अब यसपछि तेस्रो नम्बरमा छ भौगोलिक फाइल वर्गीकरण, यो जियोग्राफिकल फाइलिङ रहेको छ। अब यो भौगोलिक फाइल वर्गीकरण चाहिँ कस्तो प्रकारको भन्दाखेरि भूगोल राष्ट्र है, राष्ट्र भयो अनि विकास क्षेत्र भयो, अर्को प्रदेश भयो, संघ भयो, जिल्ला अनि नगरपालिका, गाउँपालिका अथवा वडा या त अन्य कुनै पनि भौगोलिक आधारमा यदि कागजपत्रहरूको वर्गीकरण गरेर फाइलिङ गरिन्छ भने त्यस्तो विधिलाई चाहिँ भौगोलिक फाइलिङ भनिन्छ। जस्तो अब एक्जाम्पलको लागि है, राष्ट्रिय वाणिज्य बैंकले आफ्ना शाखाका फाइलहरू जिल्लाका आधारमा चाहिँ यदि राख्दछ, लेखा खडा गर्छ भने चाहिँ जिल्लाको आधारमा, जस्तो कि अब कुनै पनि जिल्ला कैलाली, कञ्चनपुर, दार्चुला, झापा, ताप्लेजुङ आदि इत्यादि भयो हैन। र यो भौगोलिक फाइलिङहरू पनि जुन वर्णमालाको क्रममा पनि रहने चाहिँ गर्दछ, यसमा पनि संकेत कार्ड चाहिँ रहन्छ। यो भयो भौगोलिक फाइल वर्गीकरण। अर्को 4 मा छ विषयगत फाइलिङ। अब यो विषयगत फाइलिङ भनेको चाहिँ कस्तो प्रकारको फाइलिङ हो भन्दा संगठनहरूले आफूले कारोबार गर्ने पत्रहरू है, आफूले जति ट्रान्ज्याक्सन गर्ने हो ती ट्रान्ज्याक्सन गर्नेसँग सम्बन्धित पत्रहरू विषयको आधारमा फाइलिङ गर्दछ भने त्यस्तो प्रकारको फाइलिङलाई चाहिँ विषयगत फाइलिङ भनिन्छ। यदि संगठनहरूले है आफूले गरेको कारोबारको आधारमा पत्रहरूको विषयको आधारमा चाहिँ फाइलिङ गर्छ भने त्यो नै के हो, विषयगत फाइलिङ भयो। अब यसमा चाहिँ एउटा फाइलमा एउटा विषयसँग सम्बन्धित कागजपत्र मात्रै राख्ने गरिन्छ भने अर्को फाइलमा अर्को विषयसँग सम्बन्धित कागजपत्र राखिन्छ। र यो विधि चाहिँ धेरै विषयगत कार्यहरू भएको संगठनको लागि चाहिँ उपयुक्त हुन्छ। एउटा विषयका लागि सम्बन्धित विषयका लागि चाहिँ एउटा फाइल गर्ने भएकोले गर्दा। अब अर्को छ 5 मा भनेको चाहिँ के को क्रममा राखिन्छ भन्दाखेरि यो मिति क्रममा फाइलिङ गरिन्छ, मितिको आधारमा है। अब समय भयो मिति अनुसार, समय र मिति अनुसार टाइम एन्ड डेट अनुसार चाहिँ प्राप्त भएको है
कागज पत्रहरूलाई यदि व्यवस्थित रूपमा मिलाएर राखिन्छ भने त्यस्तो विधिलाई चाहिँ मितिक्रम फाइलिङ भनिन्छ। अब यो मितिक्रम फाइलिङ विधिमा सबैभन्दा पहिला आएको कागजपत्रहरूलाई पहिला र त्यसपछि प्राप्त भएका कागजपत्रहरूलाई क्रमशः एकमाथि अर्को गरेर मिलाएर राख्ने गरिन्छ र विभिन्न पत्र पत्रिका, भौचर, रसिद, लेखा, अभिलेखहरू आदि चाहिँ यस फाइलका लागि उपयुक्त हुन्छ। यो फाइल यसरी यो विधिमा राख्नको लागि है। र यो विधिमा चाहिँ एउटा फाइल पूरा भएपछि अर्को फाइल तयार गरिन्छ जुन चाहिँ मितिक्रम अनुसारको फाइलिङ भयो। र यो भयो हामीले पढेको भनेको चाहिँ फाइलिङ कसरी गर्ने त र फाइलिङको वर्गीकरण भयो है। हामीले यहाँ कतिवटा फाइलिङको वर्गीकरण पढ्यौँ भन्दा एउटा वर्णानुक्रम फाइलिङ भयो, अल्फाबेटिकल फाइलिङ, अर्को सङ्ख्यात्मक फाइलिङ, अर्को भनेको भौगोलिक फाइल वर्गीकरण र विषयगत फाइलिङ, यसैगरी मितिक्रम फाइलिङ भयो। अब फाइलिङको हामीले पढिसकेका छौँ है। अब यसपछि चाहिँ हामी हेर्छौँ इन्डेक्सिङ। इन्डेक्सिङ भनेको के हो त, हामीले कसरी बुझ्ने, यससँग रिलेटेड सम्पूर्ण कुरालाई हेर्नेछौँ। अब सुरुमा यसको डेफिनेसन हेरौँ, हामी बुझौँ सुरुमा इन्डेक्सिङ भनेको के हो भन्ने सम्बन्धमा। अब हरेक प्रकारका कार्यालयहरूमा असङ्ख्य कागजातहरू हुन्छन् है। कार्यालयहरूमा धेरै अब ट्रान्जेक्सनहरू हुन्छ, कागजातहरू हुन्छ धेरै मात्रामा, र ती कागजातहरूलाई चाहिँ भविष्यमा प्रयोग गर्नका लागि व्यवस्थित ढङ्गले फाइलिङ गरिएको हुन्छ। हामीले अगाडि फाइलिङ कसरी गर्ने भनेर व्यवस्थित सम्पूर्ण कुराहरूलाई हेरिसकेका छौँ है। अब यसरी फाइलिङ गरेपछि यसरी गरेका फाइलिङभित्र चाहिँ कुन कुन स्थानमा कुन कुन विषयवस्तुसँग सम्बन्धित कागजातहरू छन् त भनेर पत्ता लगाउन सहयोग गर्ने उद्देश्यले तयार पारिएको एउटा व्यवस्थित प्रणाली अथवा सिस्टमलाई चाहिँ के भनिन्छ भन्दा अनुक्रमणिका इन्डेक्सिङ भनिन्छ। जुन चाहिँ यो फाइलिङ गरेर राखिएको कागजातहरूलाई हामीले फाइलिङ त गर्छौँ, तर ती कुन कुन ठाउँमा चाहिँ कुन कुन विषयसँग सम्बन्धित कागजपत्रहरू चाहिँ हामीले फाइलिङ गरेर राखेका छौँ त भनेर पत्ता लगाउनलाई अझ सजिलो र सहज होस् भन्ने उद्देश्यले एउटा तयार पारिने सिस्टमेटिक सिस्टम नै के हो त भन्दा अनुक्रमणिका इन्डेक्सिङ हो। अब यहाँ इन्डेक्सिङलाई चाहिँ एसपी यो एरुना भन्ने व्यक्तिले परिभाषा दिएको छ है। यो एसपी को अनुसार चाहिँ के हो त यो इन्डेक्सिङ भनेको भन्दा अनुक्रमणिकालाई तथ्याङ्क समूह वा अभिलेख सङ्कलनका लागि सूचक विधिको रूपमा व्याख्या गर्न सकिन्छ भनेर यहाँ परिभाषा दिएको छ। अब अनुक्रमणिकाको उद्देश्य हेर्छौँ हामी। यसको उद्देश्य के रहेको छ, पर्पज अथवा अब्जेक्टिभ्स अफ इन्डेक्सिङ। अब हामी यहाँ 5वटा उद्देश्यहरू हेर्छौँ है। अब 1 मा छ कार्यालयको फाइलिङ व्यवस्थालाई प्रभावकारी बनाउनु हो। यो अनुक्रमणिका भनेको चाहिँ इन्डेक्सिङको उद्देश्य भनेको। अर्को भनेको सङ्गठनको आन्तरिक व्यवस्था तथा सूचनाहरूलाई व्यवस्थित गर्नु हो। 3 नम्बरमा साङ्गठनिक कार्य प्रक्रिया तथा समयलाई व्यवस्थित गर्नु। 4 मा भनेको फाइलिङ व्यवस्थालाई सरलीकरण अथवा वैज्ञानिकीकरण गर्ने हो भने 5 मा छ संस्थाको सञ्चालन खर्चलाई न्यूनीकरण गर्दै कर्मचारीहरूको कार्यक्षमतामा चाहिँ अभिवृद्धि गर्नु हो। यो भयो अनुक्रमणिकाको उद्देश्य। अब उद्देश्य पछि अनुक्रमणिका यानि कि इन्डेक्सिङको इम्पोर्टेन्सहरू के रहेको छ हेरौँ। यसको महत्त्वलाई चाहिँ हामी यहाँ 4वटा बुँदामा हेर्छौँ। अब पहिलो नम्बरमा के छ भन्दाखेरि समय र श्रमको बचत, सेभ्स टाइम एन्ड लेबर। अब फाइल व्यवस्थित रूपले यदि राख्ने हुनाले है, यदि राखिएको छ र हामीले फाइल चाहिँ व्यवस्थित रूपले राख्नुपर्ने हुन्छ, त्यसैले अब यसरी राखिएको खण्डमा झिक्न अनुक्रमणिकाले सहयोग गर्छ है। र अभिलेखले सम्भावना कम हुने हुनाले चाहिँ जुन स्वाभाविक रूपले समयको बचत पनि हुन्छ। र अर्को भनेको चाहिँ श्रम पनि बच्न जान्छ। यसबाट चाहिँ श्रम र समय दुवैलाई चाहिँ लागतको रूपमा हेर्न सकिन्छ। यसरी खर्चको बचत गर्ने काम पनि के हो भन्दा यो अनुक्रमणिकाको महत्त्व हो। अर्को 2 मा छ अभिलेख पत्ता लगाउन सघाउ भनेको चाहिँ हेल्प्स इन लोकेटिङ रेकर्ड्स रहेको छ। अभिलेखहरू कहाँ रहेको छ भनेर पनि अनुक्रमणिकाले चाहिँ पत्ता लगाउने गर्छ। जस्तो अनुक्रमणिकाको मूल काम भनेको नै यो अभिलेख पत्ता लगाउन सघाउ पुर्याउनु हो। अब अनुक्रमणिका यदि भएन भने जतिसुकै व्यवस्थित फाइलिङहरू पद्धतिहरू भएको भए पनि भनेको बेलामा चाहिँ फेला पार्न एकदमै कठिन हुन्छ, सकिँदैन पनि है। अब कुनै पनि फाइलहरू यदि हामीले खोज्नु पर्यो भने चाहिँ एक एक गरेर खोज्नु पर्ने हुन्थ्यो।
र फाइल फेला पर्ने सम्भावना पनि कमै हुन्थ्यो। अब कति फाइल हुन्थ्यो यदि अनुक्रमणिका यदि इन्डेक्सिङ नहुँदो हो होइन, र अन्त्यमा मात्रै फेला पर्थ्यो, हामीले धेरै खोज्नु पर्थ्यो, समयको खर्च पनि हुन्थ्यो, धेरै टाइम लाग्थ्यो। यसरी अब फाइल पत्ता लगाउने विषयमा कुनै दक्षता अथवा निश्चितता चाहिँ हुँदैन। यो के भयो, अभिलेख पत्ता लगाउन सघाउ पुर्याउनु पनि अनुक्रमणिकाको महत्त्व भयो। 3 नम्बरमा छ फाइलिङ व्यवस्था दक्षता, इफिसियन्सी इन फाइलिङ सिस्टम भयो। अब फाइलिङहरूलाई चाहिँ व्यवस्थित एवं प्रभावकारी बनाउनमा अनुक्रमणिकाको निकै ठुलो सघाउ रहन्छ अथवा महत्त्व रहन्छ है। र अनुक्रमणिका नभएको फाइलिङ व्यवस्था चाहिँ कस्तो हुन्छ भन्दा साँघुरो र अपुरो पनि हुन्थ्यो। र अनुक्रमणिकाले नै फाइलिङहरूलाई चाहिँ सिलसिलेवार वर्गीकृत एवं व्यवस्थित राख्ने काम गर्छ। अर्को छ अभिलेखमा सहज पहुँच भनेको इजी एक्सेस टु रेकर्ड्स रहेको छ। अब अभिलेखको आवश्यकता जो कोहीलाई पनि पर्न सक्छ र अनुक्रमणिकाको कारणले गर्दा अभिलेखको जुन पहुँचलाई चाहिँ सहज र सरल पनि बनाउन सकिन्छ। अब सामान्य रूपले अनुक्रमणिका बुझ्ने व्यक्तिले चाहिँ आफूलाई चाहिने अभिलेखहरू सहज रूपमा पत्ता लगाउन सकिन्छ। यो भयो अनुक्रमणिकाको महत्त्व। हामीले 4वटा महत्त्वलाई हेरिसकेका छौँ। अब महत्त्वपछि यसको टाइप्स हेरौँ के रहेको छ। इन्डेक्सिङको टाइप 2 प्रकारको रहेको छ यो इन्डेक्सिङ पनि। अब 2 प्रकारमा हामी अदृश्य अनुक्रमणिका इनभिजिबल इन्डेक्सिङ, अर्को भनेको चाहिँ दृश्यगत अनुक्रमणिका भनेको भिजिबल इन्डेक्सिङ। अब यो इनभिजिबलमा पनि अरू 3वटा अनुक्रमणिकाहरू चाहिँ पर्दछ, पुस्तक, त्यसपछि खुला पृष्ठको अनुक्रमणिका, कार्ड अनुक्रमणिका, त्यसैगरी यता दृश्यगत अनुक्रमणिका पनि देखिने कार्ड भयो, स्ट्रिप भयो, त्यसैगरी घुम्ने कार्ड अनुक्रमणिका चाहिँ पर्दछ। अब हेरौँ यसलाई सिरियली। अनुक्रमणिका प्रकार। अब यसलाई चाहिँ 2 भागमा हामी विभाजन गरेर पढ्छौँ है। पहिलो भाग भनेको चाहिँ हाम्रो अदृश्य अनुक्रमणिका र दोस्रो भनेको चाहिँ दृश्यगत अनुक्रमणिका। अब यस अन्तर्गत पनि ती 3वटा अन्य अनुक्रमणिकाहरू चाहिँ पर्दछ। हामी यसलाई पनि क्रमशः हेर्छौँ। अब सुरुमा अदृश्यगत अनुक्रमणिका भनेको चाहिँ कस्तो प्रकारको अनुक्रमणिका हो भन्दा एक पटकमा एउटा फाइलको बारेमा चाहिँ सङ्केत प्राप्त गर्न सकिने किसिमले यदि तयार पारिएको अनुक्रमणिकालाई चाहिँ के भनिन्छ भन्दा यो अदृश्यगत अनुक्रमणिका भनिन्छ। अब यस अन्तर्गत हामीले पुस्तक अनुक्रमणिका पढ्छौँ, बुक इन्डेक्सिङ रहेको छ यो। अब पुस्तक अनुक्रमणिका चाहिँ कस्तो प्रकारको हो भन्दाखेरि पुस्तक अनुक्रमणिका भनेको एउटा विशेष प्रकारको रजिस्टर अथवा बाक्लो जिल्ला भएको पुस्तक आकारको कपी हो। भनेको यो बाक्लो जिल्ला भनेको चाहिँ हुन्छ नि बाहिरको कभर एकदमै बाक्लो भएको पुस्तक आकारको कपी हो। यसमा चाहिँ वर्णक्रम अनुसार प्रत्येक अक्षरको लागि चाहिँ छुट्टा छुट्टै पन्नाको व्यवस्था भएको हुन्छ र प्रत्येक अक्षरबाट चाहिँ नाम सुरु हुने व्यक्ति अथवा कार्यालयको नाम चाहिँ ठेगाना, त्यसपछि सम्पर्क नम्बरहरू चाहिँ उल्लेख गरेर पुस्तकको रूपमा राखिएको हुन्छ यो पुस्तक इन्डेक्सिङमा। अर्को भनेको चाहिँ खुला पृष्ठको अनुक्रमणिका छ। अब यो इन्डेक्सिङ पुस्तक भनेको चाहिँ इन्डेक्सिङको विकसित रूप हो है यो खुला पृष्ठको अनुक्रमणिका भनेको चाहिँ। र यो विधिमा चाहिँ व्यक्ति, त्यसपछि सङ्गठनको नाम, अनि ठेगाना, फोन नम्बरहरू आदि जुन सम्बन्धित जानकारी पुस्तक अथवा बाइन्डिङ गरेर नराखिकन यसलाई चाहिँ खुल्ला राखिन्छ। तर कागजातहरूको जुन सुरक्षाको लागि चाहिँ ती पानाहरूलाई धातुको क्लिपले च्यापेर चाहिँ राख्ने गरिन्छ। यो चाहिँ खुल्ला पृष्ठको अनुक्रमणिका भयो। अर्को छ कार्ड अनुक्रमणिका। अब यो पुस्तक अनुक्रमणिकाको विकसित रूप हो यो कार्ड अनुक्रमणिका पनि। यो प्रणाली अन्तर्गत चाहिँ प्रत्येक व्यक्ति, संस्था अनि विषयमा पूरा विवरणहरू लेखेर राखिन्छ र कार्डको आकारहरू सुविधा अनुसार विभिन्न साइजका पनि हुन्छन्। यो भयो कार्ड अनुक्रमणिका। अब यो चाहिँ हामीले अदृश्य अनुक्रमणिका अन्तर्गतको पढ्यौँ। 3वटा अन्य अनुक्रमणिकाहरू भने। अब दृश्यगत अनुक्रमणिका जुन भिजिबल इन्डेक्सिङमा हामीले 3वटा इन्डेक्सिङहरू पढ्छौँ। एउटा देखिने कार्ड इन्डेक्सिङ रहेको छ। अब यो देखिने कार्ड अनुक्रमणिका यानि कि इन्डेक्सिङ पनि एउटा अनुक्रमणिकाको चाहिँ विकसित रूप हो। साधारण कार्ड अनुक्रमणिकामा एकपल्टमा एउटा मात्रै कार्ड देख्न सकिने हुनाले चाहिँ यसको विकास भएको हो। त्यसैले चाहिँ यसमा एकपटकमा धेरै कार्डहरू देख्न सकिन्छ है यो देखिने कार्डमा चाहिँ।
र यस प्रकारको अनुक्रमणिका चाहिँ विशेष गरी कहाँ प्रयोग गरिएको हुन्छ अथवा कहाँ प्रयोग गरिएको पाइन्छ भन्दाखेरि बैंकहरूमा चाहिँ यो देखिने कार्डको इन्डेक्सिङ चाहिँ प्रयोग भएको पाइन्छ। अर्को छ स्ट्रिप इन्डेक्सिङ। यो स्ट्रिप इन्डेक्सिङ चाहिँ देखिने भनेको यो देखिने कार्ड अथवा देखिने इन्डेक्सिङको चाहिँ विकसित रूप हो र यो इन्डेक्सिङ बाक्लो अथवा दरो कार्डमा बनाइन्छ, जुन वर्णानुक्रम अनुसार चाहिँ प्रत्येक अक्षरको लागि एक प्रति कार्डको प्रयोग गरिन्छ। तर हाल आएर चाहिँ यो प्रयोगमा अथवा संगठनमा जुन नेपालको केही संगठनहरूले चाहिँ यसको प्रयोग गरेको पाइन्छ। यो स्ट्रिप अनुक्रमणिका भयो भने अर्को छ घुम्ने कार्ड अनुक्रमणिका, रोटरी कार्ड इन्डेक्सिङ रहेको छ। अब यसलाई चाहिँ चक्र अनुक्रमणिका पनि भनिन्छ है र यो दृश्यगत अनुक्रमणिकाको विकसित रूप हो र यस्ता इन्डेक्सिङहरूमा चाहिँ विभिन्न व्यक्ति अथवा जुन संस्था संगठनहरूको नाम, ठेगाना, सम्पर्क नम्बर आदि घुम्ने उपकरणमा राखिन्छ। यो चाहिँ के हो? घुम्ने कार्ड अनुक्रमणिका। र यो विधि विकसित देशहरूमा चाहिँ बढी प्रयोग भएको चाहिँ पाइन्छ। र हामीले यहाँ अनुक्रमणिका इन्डेक्सिङको टाइप्सहरू पढ्यौँ। दुईवटा टाइप्सहरू विशेष गरी इन्भिजिबल र अर्को भनेको चाहिँ भिजिबल। त्यसभित्रको पनि अन्य इन्डेक्सिङहरू पढिसकेका छौँ र यहाँसम्म आइपुग्दा हामीले फाइलिङ र इन्डेक्सिङको बारेमा नर्मली सबै कुराहरू थाहा पाइसकेका छौँ। अब यसपछि अर्को पढ्छौँ अभिलेख व्यवस्थापन, रेकर्ड्स म्यानेजमेन्ट रहेको छ। यो अभिलेख व्यवस्थापन भनेको के हो हेरौँ। अब सुरुमा अभिलेख व्यवस्थापनको डेफिनेसन हेरौँ। निश्चित प्रयोजन वा उद्देश्यको लागि अधिकार प्राप्त अधिकारीद्वारा तयार पारिएको भविष्यमा प्रयोग गर्न सकिने गरी सुरक्षित व्यवस्थित वैज्ञानिक तरिकाले संग्रह गरी राखिने विवरण, त्यसपछि सूचना, तथ्य, जानकारी नै के हो? अभिलेख हो। यसलाई चाहिँ अभिलेख भनिन्छ। अब यहाँ डिटरसनका अनुसार चाहिँ अभिलेख भनेको के हो भन्ने सम्बन्धमा अभिलेख व्यवस्थापन अन्तर्गत कागजपत्र प्राप्त भएदेखि त्यसको अन्त्य नभएसम्म गरिने सम्पूर्ण क्रियाकलाप पर्दछन् भनेर यहाँ यसरी प्रस्तुत गरेको छ। त्यसैले अब हामीले बुझ्नुपर्ने के छ भन्दाखेरि अभिलेख व्यवस्थापन त्यस्तो एउटा प्रक्रिया हो जसमा चाहिँ संगठनको नीति, नियम, निर्णय तथा नियन्त्रणमा आवश्यक भने जति सूचनाहरू सङ्कलन गर्ने, आवश्यक पर्ने सूचनाहरूलाई सङ्कलन गर्ने, त्यसपछि उक्त सङ्कलन गरेको सूचनाहरूलाई चाहिँ आवश्यक परेको समयमा प्राप्त गर्न सकिने किसिमबाट संरक्षण गर्ने र खोजेको समयमा पनि विभिन्न नीति नियम बनाउन अथवा निर्णय गर्नमा चाहिँ सहजै उपलब्ध गराउने र अर्को भनेको चाहिँ समय तथा लागत कम गर्ने र अनावश्यक अभिलेखहरूको चाहिँ हटाउने। यदि अनावश्यक अभिलेखहरू छ भने ती अभिलेखहरूलाई हटाउने कार्य समेत अभिलेख व्यवस्थापन अन्तर्गत पर्दछ। यो भयो अभिलेख व्यवस्थापनको सम्बन्धमा जानकारी, डेफिनेसन। अब यसको महत्त्व चाहिँ के रहेको छ भनेर हेरौँ। अब अभिलेख व्यवस्थापनको महत्त्व 5 वटा महत्त्वलाई हेरौँ। यहाँ पहिलो महत्त्व छ भविष्यको प्रयोगको निमित्त सुरक्षित गर्नु। अर्को भनेको वर्तमान तथा भविष्यको प्रमाणको रूपमा प्रयोग गर्नु। 3 मा भनेको गल्ती पत्ता लगाउन र ती गल्ती पत्ता लगाइएको गल्तीलाई सुधार गर्न, के गर्न सकिन्छ भनेर सुधार गर्न पनि है। 4 मा छ निर्णय गर्ने क्रममा चाहिँ सहयोग गर्ने। अर्को 5 मा भनेको कानुनी दायित्व पूरा गर्ने, जुन चाहिँ अभिलेख व्यवस्थापनको महत्त्व हो। अब अभिलेख व्यवस्थापनको प्रकारहरू हेरौँ। विशेष गरी यो 2 प्रकारको रहेको छ है अभिलेख व्यवस्थापन चाहिँ। अब के को आधारमा भन्दाखेरि अब यसको 2वटा आधार प्रकारहरू चाहिँ के रहेको छ भन्दाखेरि एउटा प्रकृतिको आधारमा रहेको छ अभिलेखको प्रकार, अर्को भनेको चाहिँ महत्त्वको आधारमा रहेको छ। अब प्रकृतिको आधारमा, नेचरको आधारमा चाहिँ हामी 5 वटा प्रकार हेर्छौँ है। पहिलो रहेको छ लेखा सम्बन्धी अभिलेख। अब लेखा सम्बन्धी अभिलेख कस्तो हो भन्दा कार्यालयमा भएका जुन आर्थिक कारोबारहरू अथवा वित्तीय कारोबारसँग सम्बन्धित अभिलेखहरूलाई चाहिँ लेखा सम्बन्धी अभिलेख भनिन्छ। जस्तो अब के भन्दा लेजर अनि भौचर, नाफा नोक्सान, वासलात आदि चाहिँ यो लेखा सम्बन्धी अभिलेखको इक्जाम्पल भयो। अब अर्को 2 मा छ पत्रचार सम्बन्धी अभिलेख।
अब कार्यालयबाट पठाइएका पत्र एवं जुन कार्यालयमा प्राप्त भएका चिठी पत्र भयो हैन, यो जुन चिठी पत्रहरू सम्बन्धी अभिलेखहरूलाई चाहिँ के भन्छौँ त भन्दा पत्रचार सम्बन्धी अभिलेख भन्छौँ। अर्को छ कानुनी अभिलेख भनेको चाहिँ सङ्गठनले गरेका विभिन्न सम्झौता अनि करार पत्र अथवा सङ्गठनको लागि कार्य वातावरणलाई असर गर्ने गरी विभिन्न ऐन नियम कानुनहरूको सङ्ग्रहलाई चाहिँ कानुनी अभिलेख भनिन्छ। अर्को 4मा छ कर्मचारी सम्बन्धी अभिलेख। अब कार्यालयमा काम गर्ने जुन कर्मचारी व्यवस्थापनमा चाहिँ भर्ना छनौट वृत्ति विकास अनि सम्भार उपयोग सम्बन्धी अभिलेखहरूलाई चाहिँ के भन्छौँ भन्दा कर्मचारी सम्बन्धी अभिलेख। अर्को छ विविध अभिलेख भनेको चाहिँ अब यी माथिका बाहेक जुन कार्यालयबाट भएका काम कारबाहीहरूको क्रियाकलाप एवं माथि उल्लेखित है, जुन माथि के छ भन्दाखेरि यो 4वटा बुदाहरू अथवा अभिलेखहरू उल्लेखित बाहेक अथवा यी शीर्षकहरूमा नपरेको अभिलेखलाई चाहिँ विविध अभिलेख भनिन्छ। यसमा चाहिँ अब सामाजिक क्रियाकलाप भयो अनि अनुसन्धान तथा विकास सम्बन्धी आदि अभिलेखहरू चाहिँ पर्दछ यो विविधमा। यो भयो प्रकृतिका आधारमा अभिलेखको प्रकार। अब हेरौँ महत्त्वको आधारमा। महत्त्वको आधारमा चाहिँ 4वटा रहेको छ। के रहेको छ भन्दा एउटा भनेको अति महत्त्वपूर्ण अभिलेख है। अब अति महत्त्वपूर्ण अभिलेख भनेको चाहिँ कस्तो भन्दा कहिले पनि नधुल्याइने र कहिले पनि नाश गर्न नहुने अभिलेख चाहिँ अति महत्त्वपूर्ण अभिलेख हो। र कागजपत्र धुल्याउने ऐन 2027 अनुसार यस्ता अभिलेखहरूलाई चाहिँ संस्था अथवा राष्ट्रको जीवनभर सुरक्षित गर्नुपर्ने पनि हुन्छ। अब यस्तो अभिलेखहरूमा चाहिँ के पर्छन् भन्दा कानुनी अभिलेख, संविधान, ऐन नियम विनियमहरू भयो अनि राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सन्धि सम्झौताहरू भयो। त्यसैगरी देशको सिमाना नक्सा दस्तावेजहरू शान्ति सुरक्षा सम्बन्धी अभिलेखहरू चाहिँ के हो भन्दाखेरि अति महत्त्वपूर्ण अभिलेखहरू हुन्, जुन चाहिँ कहिले पनि धुल्याउन पनि हुँदैन र कहिले नाश गर्न पनि नहुने अभिलेखहरू हुन्। यो चाहिँ महत्त्वको आधारमा। अब अर्को 2 नम्बरमा छ महत्त्वपूर्ण अभिलेख। अब कार्यालयको लागि आवश्यक पर्ने महत्त्वपूर्ण अभिलेखहरू जुन निर्धारित कार्यको समाप्तिसम्मका लागि चाहिँ सुरक्षा गर्नुपर्ने हुन्छ, सुरक्षित साथ राख्नुपर्ने हुन्छ। र यस अभिलेख अन्तर्गत चाहिँ वार्षिक प्रतिवेदन अनि वित्तीय प्रतिवेदनहरू चाहिँ आदि पर्दछन्। 3 नम्बरमा छ उपयोगी अभिलेख भनेको चाहिँ अब कार्यालयको दैनिक क्रियाकलापहरूसँगै सम्बन्धित सूचना जानकारी अनि विवरण पत्र सामान्य कागजातहरूलाई चाहिँ उपयोगी अभिलेख भनिन्छ है। यसमा चाहिँ अब कर्मचारी सम्बन्धी जानकारीहरू अनि व्यावसायिक पत्र प्रतिवेदनहरू चाहिँ आदि पर्दछन् यो उपयोगी अभिलेखमा। 4मा छ अनावश्यक अभिलेख भनेको चाहिँ अब अनावश्यक अभिलेख भन्नाले कसरी बुझ्ने यसलाई भन्दाखेरि जुन अभिलेखलाई चाहिँ प्रमाण अथवा भविष्यको प्रयोगको लागि आवश्यक पर्दैन हैन, यस्तो अभिलेखहरूलाई चाहिँ अनावश्यक अभिलेख भनिन्छ। यसलाई चाहिँ अब छिटो नष्ट गर्नुपर्ने हुन्छ। यस्तो अनावश्यकलाई त किन राख्ने, छिटो नष्ट गर्नुपर्ने नै भयो। जस्तो कि यसमा चाहिँ के पर्न सक्छन् त भन्दाखेरि एउटा निमन्त्रणा कार्ड भयो, बुलेटिन भयो, सूचना, यी चाहिँ अनावश्यक अभिलेख अन्तर्गत पर्दछ। यिनीहरूलाई चाहिँ छिटो नष्ट गर्नुपर्ने हुन्छ। यो भयो अभिलेखको प्रकारहरू महत्त्वको आधारमा र प्रकृतिको आधारमा। अब अर्को हेर्छौँ हामी अभिलेख व्यवस्थापनको प्रक्रिया वा चक्र रहेको छ, जुन यो प्रोसेस अर साइकल अफ रेकर्ड म्यानेजमेन्ट रहेको छ यसको चाहिँ। अब यसमा चाहिँ हामीले यो चक्र अथवा प्रक्रिया भनेको चाहिँ कसरी बुझ्ने भन्दाखेरि अभिलेखलाई व्यवस्थित र वैज्ञानिक तवरले राख्नको लागि गरिने क्रियाकलापहरूको समष्टिलाई नै हामीले कसरी बुझ्ने भन्दाखेरि अभिलेख व्यवस्थापन प्रक्रिया भन्ने है। अब यसको प्रक्रिया चाहिँ के छ, यहाँ 5वटा रहेको छ, जुन चक्र साइकल भन्छ यसलाई चाहिँ। के छ भन्दा 1मा अभिलेखको सृजना, अर्को भनेको अभिलेखको वर्गीकरण अनि भण्डारण, त्यसपछि प्रयोग र नष्ट। यो चक्र अथवा प्रक्रिया चाहिँ सिरियली हुनुपर्छ है सधैँ। अब सुरुमा हामी यसको सृजना हेर्छौँ, अभिलेखको सृजना। अब अभिलेख व्यवस्थापनको पहिलो चरण हो है यो अभिलेख सृजना भनेको चाहिँ। र यस चरणमा चाहिँ कार्यालयले गर्ने दैनिक मासिक वार्षिक क्रियाकलापहरूको लिखित अथवा रेकर्ड राखिन्छ यसमा चाहिँ। त्यो नै के हो भन्दा अभिलेखहरूको चाहिँ स्रोत हो र अभिलेख सृजना आन्तरिक तथा बाह्य दुवै स्रोतहरूबाट हुन्छ। यो भयो अभिलेख सृजना। अब अभिलेखको वर्गीकरण छ अर्को।
अभिलेखको सृजना भइसकेपछि अब अभिलेखको महत्त्व आवश्यकता औचित्यताको आधारमा चाहिँ के गरिन्छ भन्दा वर्गीकरण गरिन्छ है। र वर्गीकरण गर्दा अब कुन अभिलेख कस्तो प्रकृतिको छ त, महत्त्व केको लागि छ त, अथवा कति अवधिसम्मको लागि चाहिँ संरक्षण गर्न जरुरी छ त भन्ने कुरा चाहिँ यो अभिलेखको वर्गीकरणबाट पत्ता लगाउन सकिन्छ। अब अर्को भनेको चाहिँ भण्डारण छ। अब अभिलेखको सृजनापछि जुन सृजनापछि वर्गीकरण भयो र वर्गीकरणपछि अब के हुन्छ भन्दाखेरि भण्डारण, जुन भविष्यमा आवश्यक पर्दा तुरुन्त हामीले उपलब्ध गर्नका लागि सुरक्षित र व्यवस्थित रूपले भण्डारण स्टोर गर्नुपर्छ, राख्नुपर्छ। र भविष्यमा चाहिँ आवश्यक पर्ने बेलामा तथ्याङ्क अभिलेखहरू छिटो छरितो ढङ्गले प्राप्त गर्न सक्ने किसिमबाट चाहिँ भण्डारण गर्ने विधि चाहिँ अवलम्बन गर्नु चाहिँ के हो भन्दा अभिलेखको भण्डारण भयो। अब अर्को भनेको चाहिँ अभिलेखको प्रयोग रहेको छ। अब अभिलेख व्यवस्थापन प्रक्रियाको चाहिँ महत्त्वपूर्ण उद्देश्य भनेको के हो त भन्दाखेरि अभिलेखको प्रयोग हो र आवश्यक समयमा जुन व्यवस्थित रूपमा राखिएको अभिलेखहरू प्रयोग गर्न सक्ने तरिकाले अभिलेख व्यवस्थापन गर्न सक्नुपर्छ है। अब अर्को लास्टमा भनेको चाहिँ के छ हाम्रो अभिलेखको नष्ट। अब कार्यालयमा काम गरेको क्रियाकलाप सम्बन्धी सबै प्राविधिक अथवा अन्य विवरणहरू आवश्यक पर्ने हुन्छ भन्ने छैन है। सधैँभरि अब जुन कार्यालयसँग सम्बन्धित प्राविधिक अथवा अन्य विवरणहरू सधैँलाई राख्नै पर्छ, आवश्यक पर्छ नै भन्ने चाहिँ छैन। त्यसैले के हुन्छ भन्दा अनावश्यक अथवा असान्दर्भिक समय गुज्रेका समय अवधि सकिएका जुन चाहिँ आवश्यक छैन, राख्नुपर्ने औचित्य नै छैन भने त्यस्ता अभिलेखहरूलाई चाहिँ के गर्नुपर्छ भन्दा फाइलबाट हटाउनुपर्छ। यो चाहिँ के हो अभिलेखको नष्ट भयो र हामीले यो चाहिँ अभिलेख व्यवस्थापनको साइकल पढेका छौँ। सुरुमा के हुन्छ सृजना हुन्छ, त्यसपछि वर्गीकरण हुन्छ, त्यसपछि भण्डारण अनि प्रयोग र प्रयोग सकेपछि चाहिँ अब समय अवधि सकेको छ, त्यसको आवश्यकता नै छैन भने चाहिँ हामीले नष्ट गर्नुपर्ने हुन्छ। र यो भयो साइकल। अब साइकलपछि चाहिँ हामी अब चाहिँ के हेर्छौँ भन्दाखेरि लास्टमा हामी जुन एक्जाम टाइप्स क्वेसनहरू हेर्छौँ है। अब चाहिँ मोडल एन्ड पास्ट क्वेसन। अब यहाँ चाहिँ के छ भन्दा मैले यहाँ 3वटा प्रश्नहरूलाई चाहिँ उल्लेख गरेकी छु। 2वटा भनेको चाहिँ एक्जाममा सोधिसकेको छ, तपाईँको प्र्याक्टिसको लागि तपाईँले चाहिँ प्रश्नहरू पनि राखिदिनु होला भनेर भन्नुभएको छ है। त्यसैले मैले यहाँ राखेकी छु। अन्त्यमा हामी सिलेबस सकेपछि एक्जाम टाइप्स जुन मोडल सेटहरूमा केही डिस्कस त गर्ने नै छौँ। अब यहाँ सुरुको प्रश्न हेरौँ के रहेको छ। जुन चाहिँ यो प्रश्नहरूको उत्तरहरू चाहिँ हामीले अगाडि नै पढिसकेका छौँ है, डिटेलमा पढेका छौँ। अब हामीसँग चाहिँ समुद्र नै भएपछि भनेको सानोतिनो खोला नालाहरूलाई चाहिँ कसरी लेख्ने, कति लेख्ने भन्ने कुराको पक्कै पनि टेन्सन नहोला हैन। अब हामीले डिटेलमा पढिसकेपछि यिनीहरूको बारेमा लेख्नलाई त्यति गाह्रो हुन्न। त्यसैले अब नम्बर 1 को क्वेसन हेरौँ के छ भन्दा अभिलेख व्यवस्थापनको चक्रको परिचय दिनुहोस्। हामीले यो भन्दा भर्खरै अगाडि मात्र हेरेका छौँ अभिलेख व्यवस्थापनको चक्र साइकल है। र फाइलिङ प्रणालीले कसरी प्रभावकारी अभिलेख व्यवस्थापनमा चाहिँ सहयोग गर्छ वर्णन गर्नुहोस् भनेर चाहिँ यो नेपाल राष्ट्र बैंक 2075 सालमा सोधेको प्रश्न हो। अर्को 2 नम्बरमा के छ फाइलिङ र अनुक्रमणिका बीचको सम्बन्ध स्पष्ट पार्नुहोस्। यो फाइलिङ र इन्डेक्सिङ बीचको सम्बन्ध के रहेको छ भनेर यसलाई चाहिँ एक्सप्लेन गर्ने यो चाहिँ राष्ट्रिय वाणिज्य बैंक 2074 मा सोधेको प्रश्न हो यस च्याप्टरबाट। अर्को 3 मा भनेको अनुक्रमणिका भनेको के हो, यसको उद्देश्य तथा महत्त्वहरू लेख्नुहोस्, जुन हामीले अगाडि डिटेलमा सबै पढिसकेका छौँ। र यो क्वेसनहरू प्र्याक्टिस गर्नुहोस्। तपाईले लेखेर प्र्याक्टिस गर्नुभयो भने चाहिँ अझ त्यो चाहिँ दीर्घकालीन रूपमा याद आउँछ है। एक्जामको दृष्टिकोणले पनि एकदमै महत्त्वपूर्ण र राम्रो पनि दिगो पनि हुन्छ यसरी लेख्दै पढ्दै गर्नुभयो भने चाहिँ। र आजको यो भिडियोमा हामीले 3वटा टाइटलहरूमा चाहिँ अध्ययन गरेका छौँ। एउटा भनेको सुरुमा हामीले फाइलिङ पढ्यौँ, त्यसपछि इन्डेक्सिङ र अर्को भनेको चाहिँ रेकर्ड्स म्यानेजमेन्टको बारेमा अध्ययन गरिसकेका छौँ। र यो सँगसँगै आजको भिडियो यति नै। अर्को भिडियोमा चाहिँ हामी के पढ्छौँ भन्दा यहाँ रहेको छ अपकमिङ भिडियो। अब आउने भिडियो चाहिँ हाम्रो के को रहन्छ भन्दा डिप्रिसिएसनसँग रिलेटेड रहनेछ। डिप्रिसिएसनको काइन्ड्स प्रकार, त्यसपछि यसको मेथड्सहरूको बारेमा अध्ययन गर्नेछौँ अब अर्को भिडियोमा। र तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद। आजको भिडियो यति नै। अर्को भिडियोमा फेरि पनि भेट हुने नै छ। हवस् त, नमस्ते।